हाम्रो यो स्वतन्त्र शिक्षक एउटा सङ्गठनले जुन एउटा ठुलै अभियान राजनीतिभन्दा थोरै माथि उठेर एउटा अभियान सञ्चालन गरिरहेको छ। यो अभियानका आदरणीय अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो खुबीराम अधिकारी सर एनएसी काभ्रेबाट हुनुहुन्छ, लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व ज्यूहरूप्रति म नारायण पौडेल, म श्रीकान्त पौडेल पनि भनेर भन्छु र मेरो तर्फबाट यहाँहरू सबैलाई सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। म मेरो स्क्रिन सेयर गर्नुभन्दा पनि अगाडि म केही कुराहरू राख्न चाहन्छु र म सँगसँगै म सेयर पनि गर्छु। ओके, मलाई कार्यक्रममा आइदिनुपर्छ, एउटा केही प्रशिक्षणको एउटा सेसन लिइदिनुपर्छ भनेर मलाई जीवन सरले चाहिँ अनुरोध गर्नुभयो। म चाहिँ खासै टेक्नोलोजीमा बामे सर्दै गरेको मान्छे हो। म टेक्नोलोजीको सवालमा म त्यति साह्रै म आफूलाई प्रशिक्षणमा म आफूलाई दखल पनि म ठान्दिनँ। तैपनि यो बामे सर्ने बेलामा, यो कोभिडको बेलामा हामीलाई टेक्नोलोजीले पछ्याएको छ। हामी यो टेक्नोलोजीलाई आत्मसात गर्नुपर्छ भन्ने एउटा चाहिँ अभियन्ताको रूपबाट म यहाँहरूको अगाडि चाहिँ उपस्थित भएको छु। मैले धेरै कुराहरू गराउँदै पनि आएँ, तर कतिपय कुराहरू मैले गराउँदै सिक्दै पनि गरेको छु र आज यहाँहरूसँग बसेर पनि मैले धेरै गराउने कुरामा पनि म आफू धेरै सिक्नेछु भन्ने कुराको मैले पूर्ण रूपबाट अपेक्षा गरेको छु। र यहाँ उपस्थित हुने जो जति सरहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै कुराहरू थाहा हुन सक्छ, धेरै कुराहरू यहाँ मेरोभन्दा पनि बढी ज्ञान यहाँहरूसँग हुनसक्छ। त्यो बेलामा सिकाउनेले भन्दा पनि सिक्ने फोरममा रहेको केही साथीहरूले पनि मलाई सिकाउनु हुनेछ भन्ने कुरा चाहिँ मैले यहाँ विश्वास व्यक्त गर्न चाहन्छु। यहाँ के भन्छ भन्दा अब टिचरले पनि विद्यार्थीहरूबाट सिक्छ, विद्यार्थीहरूले टिचरबाट सिकिन्छ, त्यो छँदैछ भन्ने जस्तै कुरालाई चाहिँ मैले एउटा आशा गरेँ। मैले मेरो सेड्युल चाहिँ अलि अगाडि नै थियो कि जस्तो मैले मानेको थिएँ। अनि फेरि यो बिचमा सङ्गठन विस्तारको कुराहरूतिर पनि सरहरू लाग्नु भएको छ। म फुट्दै यहाँ जोडिएर या कार्यक्रमहरूमा र यो संस्थामा मेरो पूर्ण रूपबाट सहमति र यो संस्थामा चाहिँ मेरो माया पनि छ। र म यसरी घरिघरि जोडिँदै गर्दाखेरि मैले यहाँहरूका सबै कुराहरू मैले चाहिँ सुने। कति प्रशिक्षणका भिडियोहरू पनि मैले चाहिँ राख्नुपर्ने महसुस गरेर मैले राखेको छु। भन्दै म मेरो आजको विषयवस्तुतिर म लाग्न चाहन्छु। र मेरो विषयवस्तु थोरै प्र्याक्टिकली यहाँहरूले धेरै कुराहरू गर्नुभएको छ। अब हामी यो कोभिडको बेलामा यहाँ धेरै विषयका शिक्षकहरू पनि छौँ। हामी एउटै स्पेसिफिक सब्जेक्टको विषय नभएको हुनाले हामी सबै विषयका शिक्षकहरू भएको हुनाले अब यो पेन्डेमिक सिचुएसन यो कहिलेसम्म रहन्छ भन्ने कुरा चाहिँ छैन। यहाँ हामी टिचरहरूमा मेरो अनुभवहरूमा थोरै कतिलाई छिटो पनि लाग्न सक्ला। धेरै बोल्ने, एकदम बकबक गर्ने, प्रशिक्षणको दौडानमा धेरै कुरा गर्ने, हामी कुरा गरी सुनेर थाकिसकेका छौँ। हामी सिक्न चाहन्छौँ, ट्याक्कै कम्प्युटर ओपन गरेर ट्याक्कै यहाँ यसो गर उसो गर भनेर हामीलाई सिकाइदियो हुन्थ्यो भन्ने धेरै सरहरू छ। त्यो मैले बुझेको सर साउन्ड चाहिँ अलि ठुलो बनाउनु पर्यो भनिरहनु भएको छ। हुन्छ, साउन्ड ठुलो बनाउँछु ल सर। यसो साउन्ड गर्दैछु, साउन्ड म्यानेज गर्दैछु सर। ओके सर, अहिले आएको छ होला होइन सर? छ सर। म यहाँ सरहरूलाई, मेरो आदरणीय व्यक्तित्व, आदरणीय गुरुहरूलाई मैले एउटा धैर्यता रहन पनि म अनुरोध गर्दछु। किनकि हामी टेक्नोलोजीका कुरा सिक्दै गर्दाखेरि हामी यो पेडागोजीमा छौँ। हामीले टेक्नोलोजी, पेडागोजी र पेडागोजी, हामीले यो तीनवटा कुरा, पेडागोजीलाई हामीले चाहिँ प्रयोग गर्दैछौँ। वी आर इन पेडागोजी। पेन्डेमिक सिचुएसनमा हामीले टेक्नोलोजीका कुराहरूलाई पेडागोजिक वेबाट चाहिँ इन्टिग्रेट गर्दैछौँ। त्यो भएको हुनाले टेक्नोलोजी भन्दै गर्दाखेरि, कम्प्युटरका सिपहरू सिक्दै गर्दाखेरि हामी पेडागोजीलाई पनि हामी भुल्न हुँदैन। हामी अहिले विद्यार्थीहरूलाई अनलाइनमा जोडिरहेका छौँ।
अनलाइनमा जोड्दै गर्दाखेरि विद्यार्थीहरूलाई आफ्ना सामग्रीहरू सो गरेर ल मैले पढाएँ है भनेर मात्रै पढाइ चाहिँ हुँदैन। अहिले यो कस्तो छ भन्दा अनलाइनमा चाहिँ कोर्सहरू चाहिँ छिटो जाँदो रहेछ, एकदमै छिटो पढाउन सजिलो। एउटा सामग्री स्याट्ट चाहिँ देखाइदिएपछि अनि विद्यार्थीहरूले सुनेर बसेका हुन्छन् अनि बस हामी सिद्धियो, कोर्स पनि छिटो सिद्धियो, हाम्रो क्लास राम्रो भयो भन्ने प्रकारको त्यस्तो वातावरणहरू पनि कहीँ कतै हामीले चाहिँ कम्प्युटरका सिपहरू सिकाइरहँदाखेरि यो जुमलाई पनि धेरैले चाहिँ प्रयोग गरेर शिक्षण गरेको अवस्थाहरू छ। तर हामीले जे कुराहरू सिक्छौँ त्यो सिकेको कुराहरू मैले टिचिङमा कहाँनिर एप्लाई गर्छु त नि भन्ने कुराहरू थाहा नभएको कारणले यिनै कुराहरू अलिकता हुनुपर्ने, यिनै कुराहरू बुझाउनु पर्ने आवश्यकताहरू मैले यो टेक्नोलोजी को यस्तो प्रकारको चाहिँ आइसिटी फ्रेन्डली एउटा ट्रेनिङहरूमा मैले त्यो चाहिँ देखेको छु। मलाई चाहिँ यो सिप चाहिएको थियो, ट्याक्कै यही सिकाइदिए हुन्थ्यो भनी पनि यहाँहरूको चाहना छ। तर त्यो सिपलाई मैले कक्षा कोठामा, मैले टिचिङमा, मैले कुन बेलामा कसरी प्रयोग गर्ने हो भन्ने कुराहरू सिप जानेर पनि त्यो थाहा नभएको अवस्थाहरू पनि हामीले धेरै देखिएको छ। त्यो नहोस्, थोरै कुरा जान्ने तर त्यसलाई चाहिँ एप्लाई गरौँ, हाम्रा टिचिङहरूमा कमसेकम, हाम्रा शिक्षणहरूमा कमसेकम हामीले प्रयोग गरौँ भन्ने चाहिँ मेरो चाहिँ त्यही मात्र उद्देश्य छ। मैले धेरै ठाउँमा गत वर्षदेखि यो टेक्नोलोजीका कम्प्युटर सम्बन्धी सम्पूर्ण विषयवस्तुकाहरू प्रशिक्षण चलाइरहँदाखेरि मैले पेडागोजीको कुराहरू तपाईँहरू नभुल्नुहोस् है भन्ने मान्छे हो म। टेक्नोलोजी कम्प्युटर जानेर मात्रै शिक्षण हुँदैन भन्न पनि म पछि हटिनँ। त्यो भएको हुनाले हामी टेक्नोलोजी सँगसँगै हामी पेडागोजीका कुराहरू गर्छौँ र कुनै कुरा सिक्दैछौँ भने यहाँहरूले थुप्रै कुरा सिक्नु भएको छ, गुगल फर्म सिक्नु भएको छ, गुगल डकका कुराहरू सिक्नु भएको छ, यहाँले थुप्रै टुलहरू पनि गर्नु भएको छ। तर त्यो टुलहरू प्रयोग गर्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुँदो रहेछ। त्यो भएको हुनाले हामीले जे कुराहरू सिक्छौँ थोरै सिकौँ तर अत्याधिक हामीले चाहिँ त्यसलाई चाहिँ प्रयोग गरौँ भन्न म चाहन्छु। म धेरै बोल्छु तर बोल्यो भनेर चाहिँ माइन्ड नगरिदिनु होला प्लिज। मैले सुरुमै अनुरोध गरेँ, सुन्ने मात्रै धैर्यता राख्नु होला र म केही कुराहरू म गराउँछु यहाँहरूलाई। यहाँहरू टिचर हुनुहुन्छ, यहाँहरू प्रशिक्षक पनि हुनुहुन्छ। एउटा प्रशिक्षकले चाहिँ कमसेकम अनलाइनमा प्रशिक्षण गर्दाखेरि कस्ता कस्ता प्रकारका टुलहरू हामीले चाहिँ प्रयोग गर्छौँ भन्ने कुराहरू पनि म चाहिँ केही गर्छु। हामीले अनलाइनमा टिचिङ गर्दै गर्दाखेरि हाम्रा विद्यार्थीहरूलाई चाहिँ कोल्याबोरेट गर्दाखेरि हामी कसरी कोही कोल्याबोरेट गर्छौँ, कसरी विद्यार्थीको चाहिँ इभ्यालुएसन गर्छौँ भन्ने कुराहरू पनि हामी गर्छौँ। सायद यहाँहरूले गुगल फर्म गरिसक्नु भएको छ होला। गुगल फर्ममा पनि यहाँहरूले परीक्षा लिने एउटा चाहिँ प्रयास पनि गरिरहनु भएको छ होला। म त्यतातिर दोहोऱ्याउन त चाहन्न, तैपनि म त्यसैको बारेमा थोरै केही कुराहरू चाहिँ गर्छु। मैले केही स्लाइडहरू मैले लिएर आएको छु। त्यो स्लाइडहरूका कुराहरू म केही छलफलको सेसन र अन्तिममा म प्र्याक्टिकलको सेसनतिर पनि म जानेछु। र म श्रीकान्त पौडेल, मैले यहाँ देखाइरहेको छु। म गण्डकी प्रोभिन्स, म जनप्रिय सेकेन्डरी स्कुलमा पढाउँछु। यो कास्की जिल्ला पोखरा कास्की जिल्लामा चाहिँ छ, गण्डकी प्रोभिन्स भइहाल्यो। र एसटिएफटीको म कोअर्डिनेटर पनि हो, म एजुकेटर। अब धेरै कुरा मैले चाहिँ भनिनँ। ओके, म चाहिँ अगाडि बढेँ। ओके, आजको सेसनमा मैले प्रयास गरेको खासै धेरै व्यस्तताको कारणले मैले त्यति धेरै सामग्रीहरू कलेक्सन गर्न पनि भइरहेको छैन अहिले विद्यालयको। अनि सामान्य यो चाहिँ बिचको समयमा यो ट्रेनिङका कुराहरू, विद्यालयका आन्तरिक कुराहरू अनि भर्ना सर्नाका कुराले गर्दाखेरि हामी एकदमै धेरै व्यस्त भएको अवस्था भएको हुनाले यसलाई चाहिँ सहज रूपबाट जस्तो सुकै भए पनि यसलाई राम्ररी मिलाएर पनि बुझिदिनु होला। कोभिड-19ले हाम्रो एजुकेसनमा कस्तो प्रकारको चाहिँ असर गरेको छ भन्ने कुराहरू यहाँहरू एकदम साक्षात्कार हुनुहुन्छ, भुक्तभोगी हुनुहुन्छ। आज हामी त्यही अवस्थामा छौँ। एडभान्टेजेस एन्ड लिमिटेसन अफ इ लर्निङ, इ लर्निङका कति फाइदा। हामी अहिले इ लर्निङमै छौँ। हाम्रो यो ट्रेनिङ भनेको इ ट्रेनिङ हो। हामी यो ट्रेनिङमा चाहिँ छौँ। यसका कति फाइदा हुन्छ, कति लिमिटेसन हुन्छ भन्ने कुराहरू पनि म यहाँ थोरै कुरा गर्छु। अनलाइन मोड अफ टिचिङ लर्निङ इभ्यालुएसन, हामी जतिसुकै टेक्नोलोजीका कुराहरू गरे पनि हामीले परीक्षा, धेरै स्कुलहरूले परीक्षा के गरेको छ, भाइ बहिनीहरूलाई, बच्चाहरूलाई चाहिँ ल तपाईँहरूको क्वेसन चाहिँ यहाँ मैले राखेको छु, क्वेसन चाहिँ लिन आउनुपर्छ है स्कुलमा आएर क्वेसन लिएर जाने अनि घरमा लेख्ने ल्याउने छ, स्कुलमा बुझाउने, जुममा चाहिँ भिडियो हामी हेर्छौँ भनेर परीक्षा लिएको अवस्था छ। परीक्षाको चाहिँ
अनलाइनबाट परीक्षा लिने टुलहरूको बारेमा हामीले चाहिँ रिसर्चहरू गरिरहेका छौँ, खोजी पनि रहेका छौँ। हामीले यो अन्तर्राष्ट्रिय अरू देशहरूमा, यो सागका अरू देशहरूमा पनि कस्ता प्रकारका चाहिँ प्र्याक्टिसहरू भइरहेका छन्, ती प्र्याक्टिसहरू हामीले यहाँका सरहरूलाई यसरी फोरममा जोडिएर मैले पढाउन त जाने, म जुममा जोडिन्छु, म जुम चलाउँछु, विद्यार्थीहरूलाई मैले पढाइरहेको छु। अब एज अ होल पुरा स्कुलमा सबै सब्जेक्ट टिचरहरूले चाहिँ एक प्रकारको परीक्षा पनि यसरी जुमबाट वैधता विश्वसनीयता कायम गरेर हामीले लिन सक्ने अवस्थाहरू भइदिने हो भने भन्ने कुराहरूमा पनि हामी खोजिरहेका छौँ। त्यही खोजीको क्रममा पनि हामीले केही कुराहरूको केही एउटा सार्क राष्ट्रहरूका केही त्यस्तो टुलहरूसँग हामीले चाहिँ एउटा कोल्याबोरेट गरेर हामीले केही गर्न सकिन्छ कि भनेर हामी निरन्तर छलफलमा पनि लागिरहेका छौँ। सायद ती कुराहरू आयो भने यहाँहरूलाई नै यसरी नै जोडेर यही स्वतन्त्र शिक्षक एउटा समाज, एउटा सङ्गठनको चाहिँ सूचना जसरी चाहिँ यहाँहरूले पाउने गर्नुहुन्छ, यही फोरममा आएर चाहिँ ती टुलहरूको बारेमा पनि जानकारी गराउन पाइयोस् भन्ने कुरामा र पाइन्छ भन्ने कुरामा म 90% म चाहिँ होपफुल छु र त्यो लिएर आउन पाइएला जस्तो पनि मलाई लागिरहेको छ र पाउन पनि सकौँ। म यहाँहरू सबैबाट म त्यो आशीर्वाद पनि चाहन्छु। हामी त्यो पनि गर्दैछौँ र परीक्षा पनि हामीले कसरी सहज रूपबाट लिने भन्ने कुराहरू पनि हामी गर्छौँ। र त्यसपछि अल वी निड फर अनलाइन टिचिङ। अब अनलाइन टिचिङ भन्दै गर्दाखेरि यति धेरै टुलहरू हामीले चाहिँ युज गर्न सकिन्छ, हामी चलाउन सकिन्छ। कति हाम्रो नजरमा छन्, कति हाम्रो पहुँचमा आएको छन्, कति छैन। अब कति खोज्नु छ, यो त सिक्ने बेला हो। इभन एकजना चाहिँ यहाँ कति चाहिँ कम्प्युटरको एक्सपर्ट टिचरहरू, यहाँ चाहिँ कम्प्युटर इन्जिनियरिङ पनि गरेको पनि सरहरू हुनुहुन्छ होला। उहाँहरूको फिल्ड भनेको एकदमै कम्प्युटर टेक्नोलोजी, त्यहाँभित्र के छ कसो छ भन्ने कुराहरू मात्रै हुँदो रहेछ कि उहाँहरूको एक्सपर्टिजम। अनि त्यो अलिकति बाहिरको कुराहरू, टिचिङलाई चाहिँ सम्पूर्ण कुराहरू चाहिँ इन्टिग्रेट गर्ने कुरामा कतिपय कुराहरू उहाँहरू पनि नयाँ भयो, कता कता नयाँ भयो जस्तो पनि लाग्ने कि हामी त नन कम्प्युटर एकदम नन टेक्नोलोजिकल मान्छे हो। हामी सामान्य एउटा चाहिँ किताबहरू 7-8वटा किताब पढेर सब्जेक्ट पास गरेर ल्याएर कसैले चाहिँ कम्प्युटर लिएर चलाएको हेर्दाखेरि अचम्मै मान्ने मान्छेहरू हो। आज यति गर्न चाहिँ सकेका छौँ। हामी आफैलाई चाहिँ ग्रेट चाहिँ सम्झिरहेका छौँ भने यो के छ त अनलाइन टिचिङमा के कुराहरू चाहिन्छ भन्ने कुरा पनि म यहाँहरूसँग कति सक्छु म दिने प्रयास चाहिँ गर्नेछु। टुल्स फर इफेक्टिभ टिचिङ। अब इफेक्टिभ टिचिङको लागि हुने टुल्सहरू के हो, यहाँहरूले कतिपय टुलहरू चाहिँ अब सुन्नु भएको छ, गर्नु पनि भएको छ। मात्र मैले भनिरहेको छु क्लासरुम टिचिङ लर्निङ पर्पजमा यहाँहरूको ती टुलहरू प्रयोग भएका छन् कि छैनन् भन्ने कुरा हो। हाम्रो शिक्षकहरूको ट्रेनिङ प्रशिक्षणहरू राज्यले थुप्रै खर्च गरेर चाहिँ दिएको छ, तर पनि हाम्रा प्रशिक्षणहरू चाहिँ सिक्ने मात्रै काम भएको छ। कक्षा कोठामा चाहिँ इम्प्लिकेसन चाहिँ हामीलाई गर्न गाह्रो के। सल्लै किताब लिएर गएर फर्र बोलेर चाहिँ सुन्यौ बुझ्यौ भनेर आउन कति सजिलो हुन्छ, काम गर्न त गाह्रो हुन्छ नि त। त्यही बानीले गर्दाखेरि चाहिँ हाम्रो टिचिङ चाहिँ साह्रै सजिलो भएर चाहिँ बितिरहेको छ। इफेक्टिभ टिचिङ इभन अनलाइन र अफलाइन त्यो टुल चाहिँ हामीले जानिरहनु पर्ने हुन्छ। अनलाइन इभ्यालुएसन टुल्स एन्ड जोन। अनलाइन इभ्यालुएसन टुल्स, अब हामीले चाहिँ कति कुराहरू चाहिँ अनलाइन इभ्यालुएसन टुल्सहरू मैले अगाडि नै कुरा गरेँ, हाम्रो हातमा कतिका छन्, अब हामी कति चाहिँ ह्यान्डलिङ गर्न सक्छौँ, कति चाहिँ नयाँ छन्, हामी कति चाहिँ ल्याउँदैछौँ भन्ने कुराहरू त्यो हो। अब कोभिड-19 को इम्प्याक्ट अन एजुकेसन मैले भनिरहनु पर्दैन। ड्यू टु लकडाउन थ्रु आउट द ग्लोब एजुकेसन हाइ चेन्ज ड्रास्टिकली। अब एजुकेसनको सिस्टम चेन्ज भयो, अब सिस्टम चेन्ज भयो। अब हामी त्यो चेन्ज गर्ने सिस्टममा छौँ। प्लिज यहाँहरू चाहिँ धेरै काम गर्नुभएको थियो, मोबाइल ल्यापटपमा बसेर मोबाइलमा बसेर ट्याग यस्तो उस्तो सिक्दै हुनुहुन्थ्यो है। आज अलिकति सुन्दै पनि हुनुहुन्छ है, प्लिज माइन्ड नगर्नु होला है, सरी फर द्याट। ड्यू टु लकडाउन थ्रु आउट द ग्लोब एजुकेसन हाइ चेन्ज ड्रास्टिकली। अब हामी टिचर कतिको चेन्ज हुने, हामी टिचर चेन्ज हुनुपर्छ भनेर यहाँ महिनौँ दिनसम्म चाहिँ ट्रेनिङको लागि साथीहरू जुट्नु भएको छ। यो त्यसै देखाउनलाई गरिएको कुरा होइन। यो सरहरूलाई चाहिँ सुरुका दिनहरूमा 300-400 ओभर हुनुहुन्थ्यो, अहिले 164 जना हुनुहुन्छ। 164-65 जना उहाँहरू चाहिँ फुल्ली डेडिकेटेड टिचर हो। उहाँहरू निरन्तर लागिरहनु भएको छ। तर केही गर्नुहुन्छ यहाँहरूले, हामी विश्वास गरिरहेछौँ। खट्नु भएको छ, लाग्नु भएको छ, म केही सिक्नुपर्छ भनेर लाग्नु भएको छ निरन्तरसम्म हो। म सम्पूर्ण 164 यहाँ सरहरू हुनुहुन्छ, म एकदमै स्याल्युट गर्न चाहन्छु। यहाँ कति त जोडिएर कुरा सुन्ने, झ्याउला भन्ने, जाने,
मैले क्लास लिएको छु भन्ने, तर जस्ताको तस्तै पनि हुनुहुन्छ। अब त चेन्ज भयो। अब यो कोभिड-19ले हामीलाई कहिले छोडेर जान्छ थाहा छैन। कोभिड-19 यसरी नै रह्यो भने हाम्रा शिक्षणहरू यसरी नै जान्छन्। अब हामी टिचरको अवस्था कहाँ के हुने भयो, हामी सोच्न बाध्य हुनेछौँ। त्यो भएको हुनाले पनि राज्यले हामीलाई चाहिँ लगानी गर्नुपर्छ यसमा। तर हामी टिचरहरू आफै लागि परेका छौँ, आफै लागेका छौँ। यहाँ तालिम केन्द्रको सर पनि हुनुहुन्छ, उहाँहरूले कति धेरै ट्रेनिङहरू चाहिँ सञ्चालन गर्नुभएको छ। सरहरू कति धेरै चाहिँ अनलाइन अफलाइनमा चाहिँ कति आएर चाहिँ ट्रेनिङ लिएर जानुभएको छ, कतिलाई सर्टिफाइड गर्नुभएको छ। अहिले सरहरूको त्यो लगानी, त्यो ट्रेनिङ चाहिँ फ्रुटफुल कतिको भएको छ, कतिको हुने गरेको छ छैन, सरलाई पनि थाहा छ तर भन्न सकिन्न। हामीलाई पनि थाहा छ तर हामी भन्न सक्दैनौँ। सबैजनाले मम गर्ने कुराहरू भइरहेछ। त्यो भएको हुनाले यसले चाहिँ हामीलाई चाहिँ एकदम ड्रास्टिकली चेन्ज गर्न बाध्यकारी बनाएको छ। एक्सपोनेन्सियल राइज अफ इ लर्निङ थ्रु डिजिटल प्लेटफर्म। अब हामी चाहिँ के गर्दैछौँ, डिजिटल इ लर्निङमा चाहिँ हामी प्रवेश गऱ्यौँ। अब आइरहेछ। हामी यहाँहरू सबैजना 163 जना हुनुहुन्छ। 163 जना सबैजना टिचरहरू अहिले चाहिँ अनलाइनमा पढाइरहनु भएको छ। अब त्यो आइरहेछ। अब इ लर्निङको कुराहरू आइरहेछ। हामी विद्यार्थीहरूलाई हामीले लिङ्क दिएका छौँ। अब यहाँ पढ्नु, मेरो चाहिँ युट्युब भिडियो छ, यो गएर चाहिँ हेर्नु, मैले यो टपिक पढाएको भिडियो चाहिँ पुरै टोटल्ली त्यहीँ छ, त्यो सुने पछाडि एक्सर्साइजहरू गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले गरेका छौँ। युट्युब भिडियोहरू हामी टिचर कतिजनाले बनाएका छौँ। पढाएको क्लास त टन्न घरमा बसेर युट्युब भिडियो बनाएर चाहिँ आफ्ना बच्चाहरूलाई चाहिँ लिङ्क दिने हो त। अब हामी गरेका छौँ कि छैनौँ सोच्नुपर्छ। अब हामी त्यतातिर सिक्न जाने हो कि होइन भन्नुहोस्, अनुरोध गर्नुहोस्। यही हाम्रो शिक्षकको चाहिँ एउटा चाहिँ फोरम बनेको छ। यही फोरमले चाहिँ 10 दिन लाग्छ कि 15 दिन लाग्छ कि 1 हप्ता लाग्छ कि कति लाग्छ, युट्युब च्यानल निर्माण गरेर, युट्युबमा भिडियो निर्माण गरेर, युट्युबमा भिडियो अपलोड गरेर लिङ्क विद्यार्थीहरूलाई दिन सिक्नुपर्छ। अब दुनियाँको कुरा सिक्नुभन्दा नि महत्त्वपूर्ण कुरा ती हुन्। अब हामी त्यो बेला पनि आउँदैछ। यो कोभिडले दिएको कुरा हो, यो कोभिडले सिकाएको कुरा हो, कोभिडले हामीलाई चाहिँ बाध्यकारी बनाएको कुरा हो। यो यतातिर जानुपर्छ। सरहरूले चाहिँ सिक्नु भएको छ कि छैन, यसभन्दा अगाडि प्रशिक्षण चले कि चलेनन्, चल्नुपर्छ। मेरो पनि माग त्यही हो, सरहरूले ल्याउनु होला, म पनि जोडिएर सिक्छु, त्यही काम पनि गर्नुपर्छ। हामी सबैले त्यो गर्नु जरुरी छ। डेलिभरिङ कन्टेन्ट अनलाइन अर भर्चुअली हेज बिकम नेसेसरी इन दिस पेन्डेमिक। मैले भनिहालेँ, युट्युबलाई जोडेँ मैले। यहाँ धेरै साथीहरूले ब्लग बनाएर चाहिँ सामग्रीहरू बनाएर चाहिँ राख्नु भएको छ, ब्लगको लिङ्क दिनुभएको छ र आफ्नो फुर्सदको समयमा चाहिँ पढ्नु भएको छ। सिङ्क्रोनिक्स असिङ्क्रोनियस तरिकाबाट पनि क्लासहरू चाहिँ चलिरहेको छ। यो हामीलाई चाहिँ एजुकेसनमा दिएको कुरा हो। हामी त्यतातिर सिक्नुपर्छ। हामी के सिक्नुपर्छ, म के सिक्दैछु यो प्रशिक्षणमा भन्ने कुराहरू हामी कतिपय थाहा नभइकन आज तालिम हो रे भनिया छ, जोडिया छ, आनन्द सुनिया छ, कहाँ छ भन्दा म ट्रेनिङमा छु भनिया छ, तर वास्तविक कुरा के हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। यस्तो प्रकारका ट्रेनिङहरू चाहिँ हामीले धेरै भोग्यौँ, धेरै लियौँ। अहिले त अनलाइनमा ट्रेनिङ त कति फुर्सदै छैन। लिङ्कहरू कहाँबाट आउँछन्, तर सबै लिङ्कमा बस्यो, जोडियो, साथीहरू चिन्जान गर्यो, अनि जस्तातस्तै सिद्धियो। टु रिड्युस द ड्यामेज कज्ड इन एजुकेसन ड्यु टु द कोभिड-19। कोभिड-19ले हाम्रा बालबालिकाहरू कहाँ छन् थाहा छैन, पढेका छन् छैनन् थाहा छैन, तर त्यो कुरालाई चाहिँ हामीले चाहिँ मेक ओभर कभर गर्नुपर्छ। हामीले कसरी कभर गर्ने, सामग्री निर्माण हुनु पर्यो। हामीले कसरी डेलिभर गर्ने तरिका हामीलाई थाहा चाहियो। सिकेर मात्रै हुँदैन। वर्ड पावर पोइन्ट मात्रै सिकेर के गर्नु, एक्सेल सिकेर के गर्नु, बनाएका सामग्रीलाई चाहिँ डेलिभर गर्न त जान्नु पर्यो नि त। त्यहाँबाट हाम्रा कन्टेन्टहरू कसरी राख्ने, कन्टेन्ट कहाँबाट, कस्तो प्रकारको कन्टेन्ट राखिदिने यस्तो पेन्डेमिक सिचुएसनमा। हामीले चाहिँ पेन्डागोजी भनिरहेछौँ, पेन्डागोजी, टेक्नोलोजी, पेन्डागोजी र पेडागोजी, तीनटा कुरा चाहिँ हामीले चाहिँ सम्झनुपर्छ। यो चाहिँ कोभिड-19ले चाहिँ हामीलाई चाहिँ सिक्न बाध्य गरायो। अब हामी त्यतातिर पनि लाग्नुपर्छ। अनलाइन टिचिङ लर्निङ मे बी वान अफ द सोल्युसन्स एभाइलेबल राइट नाउ। अहिले त यही हो। अब जुम सोल्युसन, यो जुम नआइदिएको भए के हुन्थ्यो होला है। अब अनलाइन टिचिङ लर्निङ नै अब धेरै ठाउँमा चाहिँ सोल्युसन भइरहेछ। अहिले अब के भन्छ, अब यो के सियुजी सिम प्रयोग गरेर फोन गरेर भयो नि पढाऊ भनेको छ, त्यतातिर पनि गइरहेछ। यो कोभिडकै कारणले हो। धेरै विकल्पहरू चाहिँ आइरहेका छन्। सो स्टुडेन्ट एन्ड टिचर्स सुड प्रिपेयर फर
दिस सडन सिफ्ट फिजिकल क्लासरुम टु भर्चुअल अनलाइन। अब भर्चुअल क्लासबाट फिजिकलमा चाहिँ सिफ्ट हुनको लागि, फिजिकलबाट भर्चुअलमा सिफ्ट हुनको लागि हाम्रो मेन बाध्यात्मक अवस्था भनेको कोभिड हो। फिजिकल क्लासरुमबाट हामी भर्चुअलमा जानु परेको कारण हो यो। भर्चुअललाई कसैको रहर थिएन। भर्चुअलमा के अरे अनलाइन ओपन युनिभर्सिटीबाट चाहिँ अनलाइन कोर्सहरूका पनि कतिपय कार्यक्रमहरू अगाडि ल्याइएको थियो, तर त्यति साह्रो बाहिर आएको थिएन, त्यति साह्रो चाहिँ चल्तीमा थिएन। साथीहरू पढ्न लागेका साथीहरू यो सकिएन र ऊ सकिएन भन्दा हैरान। अहिले सबैजना एक्सपर्ट अन जुम, एक्सपर्ट अन माइक्रोसफ्ट टिम्स एन्ड देन अदर प्लेटफर्म। कति एक्सपर्ट अहिले यो आवश्यकता आयो भने त त्यसै हुँदो रहेछ त। अहिले सब एउटा स्टुडेन्टको होइन होला, नत्र एभ्री टिचरहरूको चाहिँ जुम एकाउन्ट नभएको कोही पनि छैन, जिमेल एकाउन्ट नभएको कोही पनि छैन। अहिलेको चाहिँ यो एजुकेसन, यो चाहिँ कोभिड-19ले चाहिँ ल्याइदियो, त्यो जबरजस्ती बनाइदियो। यस्तो कुराहरू छ। अब एडभान्टेज एन्ड लिमिटेसन अफ इ लर्निङ। अब इ लर्निङ के हो? हामी इ लर्निङ, इ ट्रेनिङ होइन, इ डिस्कसन होइन, इ वर्किङ, हामी सबै यसैमा छौँ। इ अर्निङ होइन, इ जब होइन, इ इम्प्लोइमेन्ट के हो त यो भन्ने कुरातिर चाहिँ म चाहिँ जाँदैछु। यसका चाहिँ एडभान्टेज पनि छन्, केही लिमिटेसनहरू पनि छ। इ लर्निङ हामीलाई थाहा छ, हामी एकदम भोगिरहेका छौँ। अहिले मैले यहाँ भन्नु पनि पर्दैन, भोगिरहेका छौँ। हामीले भोगेका कुरा यसले भने कि भनेन भन्ने कुराहरू मात्रै यहाँले जज गर्दै हुनुहुन्छ है। उहाँहरूले, तपाईँहरूले भोग्नु भएको छ, हामीले भोगिरहेछौँ। मैले कति भने, कति भनिनँ, कति छुटे कति छुटेनन् भन्ने कुराहरू हो। यहाँहरूले थपिदिनु भयो भने मैले चाहिँ यहाँ फेरि पनि प्लस गर्न चाहिँ पाउने थिएँ। एडभान्टेज, अब हामी एडभान्टेजतिर जाउँ। स्टुडेन्ट क्यान एक्सेस कन्टेन्ट फ्रम एनिवेयर एनी टाइम, जुनसुकै बेलामा पनि एक्सेस हुने भयो। 10 to 4 स्कुल गए पढ्न पाइयो, स्कुल गइएन, ला आज मेरो चाहिँ नेपाली छुट्यो, आज इङ्ग्लिस छुट्यो, आज म्याथ छुट्यो, लो बर्बादै भयो। अब त्यो जमाना छैन। अब त क्लासमा नगए पनि घरमै बसेर हेर न, अरू काम पनि गर्न सकिन्छ। 1 घन्टा चाहिँ भिडियो हेऱ्यो भने सब दुनियाँ कुराहरू आउँछ। अहिले यस्तो प्रकारका एप्सहरू आएका छन्, हेर्नुहोस्। ती एप्सहरूमा हाम्रा समस्याहरू ती एप्समा चाहिँ पठाइदियो भने त्यहाँ टिचरहरू पुरा लाइन, इन्टरनेसनल लेभलका टिचरहरू लाइन लाएर बसेको छ। हाम्रो प्रब्लमहरू कुन टिचरलाई चाहिँ दिन्छ उसले? एकजना टिचर आउँछ, म आएको छु है तपाईँको समस्या समाधान गर्न भन्छ, एकछिन कुर्नुहोस् भन्छ, अनि कुरिसके पछाडि आएर उसले ट्याक्क सोल्युसन दिन्छ। होइन मलाई स्टेप चाहियो भनेर चाहिँ रिक्वेस्ट गर्यो भने उसले पुरा स्टेप दिन्छ। मैले बुझिनँ भन्यो भने पुरा अर्को टिचर आएर लेखेर पनि दिन्छ। यस्तो प्रकारको चाहिँ एप्सहरू यो टिचिङ लर्निङमा आइरहेको छ। त्यो चाहिँ म यहाँहरूलाई चाहियो भने एउटा एप्स आज म यहाँहरूलाई भनिदिन्छु। सिकाउने भन्दा पनि अब टेक्नोलोजीको कुरा त के हुन्छ, थाहा पाउने हो। थाहा पाइसके पछाडि अनि खोजेर काम गर्ने हो, अनि सिक्ने हो। यो सिकाएर हुँदैन। यहाँ म यो हाम्रो यो टेक्नोलोजीको यो ट्रेनिङहरूमा जतासुकै, म यति धेरै ट्रेनिङहरूमा म गत वर्षबाट म फेस गरेँ। मैले मेरो अनुभव पनि भन्छु है। म एउटा सिकारु पनि हो। ट्रेनिङमा गयो, बस्यो, एकदमै मजासँग ट्रेनिङमा यो गर भनिएको छ, ऊ गर भनिएको छ, कम्प्युटरका कुराहरू यसो गर उसो गर भनिएको छ। ट्रेनिङ क्लोज भएपछि अनि सिद्धियो। जब इन्ट्रेस्ट लाग्छ, यो कुरो त मलाई चाहिन्छ भन्छ नि, त्यो कुरो कसैले सिकाउनु पर्दैन। कम्प्युटरका चाहिँ कमान्डहरू हुन्छन्, यहाँ गयो यो हुँदो रहेछ, यहाँ गयो यो हुँदो रहेछ, अनि सिकिहाल्ने हो। अर्कोपल्ट रिपिटेसन गर्ने हो, अनि ह्याबिट फर्मेसन भयो, सिक्ने त्यसरी हो। वाच सम कन्टेन्ट अगेन एन्ड अगेन युजफुल इन रिभिजन। सो यसले चाहिँ रिभिजनको लागि युजफुल हुन्छ। मैले भने युट्युबमा चाहिँ टिचिङ गरेका क्लासहरू, एनसिडी लगायतका धेरै भर्चुअल क्लासहरू चाहिँ यहाँहरूले देख्नु भएको छ होला। त्यस्ता प्रकारका क्लासहरू चाहिँ विद्यार्थीहरूले चाहिँ अगेन एन्ड अगेन उसले चाहिँ के गर्न पाउँछ? रिभिजन गर्न पाउँछ। हामी टिचरहरूले के गरेका थियौँ, पेन्डेमिक सिचुएसनभन्दा अगाडि कहीँ कतै स्कुलमा चाहिँ प्रोजेक्टरहरू झुन्डाइदिएको हो भने ट्याक्क एनसिडीको चाहिँ भिडियो लिएर गएर अर्काले पढाएको चाहिँ देखाइदिने। इङ्ग्लिस मिडियम चलाएकोहरूमा पनि नेपालीको भिडियो चाहिँ देखाइरहेको थिए। अनि टिचर त अब इङ्ग्लिस मिडियम पढाउनु भने पनि किताब नेपाली र इङ्ग्लिस दुईवटा बोकेर जाने। अब यस्तो अवस्था थियो गभर्मेन्ट स्कुलको। अब मेरो ठाउँमा मात्रै हो कि जतासुकै छ त्यो मलाई थाहा छैन, सरी फर द्याट। यो कन्सिक्वेन्स यस्तो मिल्यो भने पनि यसलाई चाहिँ गफ मात्र सम्झनु होला। अब त्यस्तो प्रकारको युट्युब भिडियोको कुरा आयो, यहाँ ब्लगहरूका कुराहरू आए। यहाँहरूले ब्लग बनाउन कतिले सिक्नु भएको छ, यहाँहरूले युट्युब भिडियो बनाउन कतिको सिक्नु भएको छ। अब त विद्यार्थीहरूलाई चाहिँ आफ्नो कन्टेन्टहरू सुरक्षित राख्ने हो। उनले आवश्यकता परेको बेलामा, कन्फ्युज भएको बेलामा रिभिजन गर्न पाउनु पऱ्यो नि। जतिखेर पायो उतिखेर टिचर उपलब्ध छैन। उस्तै पऱ्यो भने टिचरले चाहिँ
रिसाइदिन सक्छ। यहाँ हामीले पढ्दाखेरि त टिचरले रिसाएर प्रश्न सोध्यो भने टिचर रिसाउने, त्यस्तो पनि हुन्थ्यो। हामी कति कम्प्लेन गर्न जान्थ्यौँ। अहिले त्यो जमाना छैन। एकजना टिचरले दिएन भने अर्को टिचरले बनाएर हालिदिएको छ, पाइन्छ युट्युबमा। एनालाइजिङ स्टुडेन्ट पर्फर्मेन्स विथ द क्लिक। अब एउटा क्लिकमा मात्रै स्टुडेन्टको पर्फर्मेन्स एनालाइज गर्न पाइन्छ। यहाँहरूले गरेको यसभन्दा अगाडिको कुनै टुल यहाँहरूलाई याद छ? कुनै पर्फर्मेन्स चाहिँ एनालाइज गर्ने प्रकारको टुल्सहरू यहाँहरूले गर्नुभएको थियो गुगल टुल्सहरूमा? एकदम यहाँहरूले चाहिँ थ्योरीभन्दा प्र्याक्टिकलै गर्नुहोस् भन्नुभएको छ, एकदमै ठिक छ। म प्र्याक्टिकल बेला आउँछ म गर्छु। थ्योरी सुन्न मन छैन भने एकछिन चाहिँ यहाँहरू चाहिँ एकदमै इन्जोय गर्नु होला, मेरो सेसन छैन भनेर है, माफ गर्नु होला। स्टुडेन्ट पर्फर्मेन्स विथ अ क्लिक, एक क्लिकमा चाहिँ स्टुडेन्टको पर्फर्मेन्स चाहिँ थाहा हुन्छ। त्यो कुनै टुलहरू यहाँहरूले चाहिँ त्यस्तो स्टुडेन्टको पर्फर्मेन्स चाहिँ सो गर्ने टुल्सहरू गर्नुभएको छ कि छैन होला अहिलेसम्म यहाँहरूले? छ भने यसो लेखिदिनु होला है। ओके, अहिले हामी गर्छौँ, ठिक छ, डोन्ट वरी। ओके, रिमोट प्रमोट एक्टिभ एन्ड इन्डिपेन्डेन्ट लर्निङ। एउटा लर्निङमा चाहिँ यो इ लर्निङले चाहिँ इन्डिपेन्डेन्ट लर्निङलाई चाहिँ एउटा डेभलप गर्छ, त्यस्तो प्रकारको थटलाई चाहिँ के गर्छ, डेभलप गर्छ। एक्टिभ लर्निङ पनि हुन्छ। हामी टिचरले जे गरिदियो त्यही मात्रै सारेर त्यही मात्रै गर्ने, अर्को नयाँ कुरा नखोज्ने हुन्थ्यो। तर यसमा चाहिँ टिचर हुँदैन है मसँग, म त आफै खोज्नुपर्छ है भन्ने कुरा। हामीले पढाउँदाखेरि कम्प्युटर निकै जानेको छु, मलाई चाहिँ 1 महिनाको ट्रेनिङमा लिएर धेरै कुरा जानेको छु भनेको छ, तर विद्यार्थीहरूलाई चाहिँ इन्डिपेन्डेन्ट लर्निङमा उसले प्रोत्साहन एउटा प्रमोट गर्न जान्दैन, अर्थ छैन। तपाईँ हामी चाहिँ यत्रो ट्रेनिङमा बसेर सिकेको कुनै अर्थ छैन। हामीहरू टिचर हो, टिचरले सिकाए हो यो कुराहरू। बाहिरको मान्छे एउटा स्टुडेन्टले अथवा एउटा चाहिँ म फुर्सदको समयमा म कम्प्युटरको स्किल सिक्छु भन्ने मान्छेको उद्देश्य फरक छ। हाम्रो उद्देश्य यहाँनिर आएर जोडिएको छ। हामीले मलाई त के लाग्छ भने हामी टेक्नोलोजीका सिपहरू सिक्नुभन्दा पहिला यो सुरुका दिनहरूमा चाहिँ यी कुराहरू चाहिँ भट्याएर चाहिँ यी कुराहरूले चाहिँ पुरा ब्रेन वास गराएर अनि बल्ल टेक्नोलोजीका कुराहरू सिकाउनु पर्ने थियो कि जस्तो लाग्छ। मैले ढिलो ल्याएँ यी कुराहरू, सरी, यसमा पनि म माफ पाऊँ है। त्यो भएको हुनाले हामीले यो इन्डिपेन्डेन्ट लर्निङको लागि हुन्छ। इन्हान्स स्टुडेन्ट एन्ड टिचर्स स्किल। अब स्किल त हेर्नुहोस् त, अब यहाँसम्म आइपुग्दाखेरि हामीले कति धेरै स्किलहरू सिक्यौँ। मैले पनि 1-2टा स्किलहरूको बारेमा दिने विचार गरेको छु। त्यो स्किलहरू चाहिँ स्टुडेन्टको पनि छ, टिचरको पनि छ। स्टुडेन्टले चाहिँ जुमलाई चाहिँ पर्फेक्ट एक्सपर्ट तरिकाले स्टुडेन्टले जुम चलाउन जान्दछ। टिचर चाहिँ जुममा यता र उति गयो, यता हराएर उता गरे, लो बर्बाद भयो भनेर टिचरको जुम झ्याप झ्याप गइरहेछ। स्क्रिन सेयर गर्छु भनेर जाँदाखेरि इन्ड भइरहेछ है। अब त्यस्तो टिचरले चाहिँ चलाउन नजानेको देखेर विद्यार्थीहरू हाँसेको उदाहरण त मैले सयौँ देखेको छु, सयौँ छन्। एकदमै यो चाहिँ रियल कुरा हो। यो हामी यहाँ कहीँबाट लुकाएर पनि हुँदैन, लुकिँदैन यो कुराहरू। लिमिटेसन पनि छन् यसका, फाइदा मात्रै होइनन्। केही लिमिटेसनहरू छन्, केही डिसएडभान्टेजहरू छन्, नभएको होइन। ल्याक अफ टेक्नोलोजिकल टुल एन्ड पोर इन्टरनेट कनेक्टिभिटी हो नि त। हामीलाई इन्टरनेट कनेक्टिभिटी छैन, जाने कुरा हो। टेक्नोलोजिकल टुल, ल्याक अफ टेक्नोलोजिकल टुल। मैले भने परीक्षाको टुल राम्रो अहिलेसम्म छैन। परीक्षा कसरी गर्ने भन्ने कुराहरू चाहिँ अहिलेसम्म चाहिँ राम्रोसँग सहज तरिकाले चाहिँ आएको छैन। त्यस्ता प्रकारका टुलहरू अझै आउनु जरुर छ। अहिले हामीले चाहिँ पैसा तिर्यो भने दुनियाँ कुरा छ, तर हामी नेपालको मान्छे फ्री भर्सनमा चलाइरहेका छौँ। फ्री भर्सनमा त्यति धेरै ऊ पनि छैन। लेस ह्युमन इन्ट्राक्सन क्यान लिड टु सोसल आइसोलेसन हैन। लेस ह्युमन ह्युमन इन्ट्राक्सन चाहिँ एकदमै लेस छ है। अब ह्युमन इन्ट्राक्सन चाहिन्छ क्या सिक्दाखेरि हैन। धेरै मान्छेहरूसँग धेरै अनुभवहरू हुन्छन्, ती अनुभवहरू लाइभ सेयरिङ भयो भने पो सिकिन्छ। गसेर भर्चुअल कहाँ छ के छ त्यस्तो सोसल आइसोलेसन चाहिँ बन्नु छैन हामीलाई। कतै कोभिडले चाहिँ सोसल आइसोलेसन बनाउन खोजेको त होइन भन्ने कुराहरू पनि यहाँ छ। ल्याक अफ कम्युनिकेसन स्किल डेभलपमेन्ट। कम्युनिकेसन स्किल डेभलपमेन्टको चाहिँ ल्याक हुन्छ, त्यो अलिकति राम्रो बन्दैन। हामी ग्रुपमा हामी सोसल एउटा क्रिएचर भएको हुनाले हामी ग्रुपमा जति हामी कम्युनिकेसन गर्दाखेरि धेरै स्किलको गेनिङ गर्छौँ नि, तर अहिले चाहिँ यो अनलाइनमा चाहिँ त्यति हुँदैन। डिफिकल्टी इन प्रिभेन्सन अफ चिटिङ इन इक्जाम। अब इक्जाममा चिटिङ, अहिले त परीक्षा लिने भनेको अब जुमबाट चाहिँ ल लेख भनेको छ, भिडियो देखा भनेको छ,
विद्यार्थीले चाहिँ अर्को ग्रुप निर्माण गरेछ, क्वेसन आन्सर चाहिँ पुरा सेयर गरेछ विद्यार्थीहरूको ग्रुपबाट, पुरा चिटिङ। यसमा त म आफै परे हो। बट दिस क्यान बी एड्रेस्ड बाई टेकिङ एप्रोप्रिएट मेजर। अब यो केही मेजरहरू प्रयोग गरेर चाहिँ लिमिटेसनहरूलाई चाहिँ हामीले चाहिँ रिड्युस गर्न सक्छौँ। अनलाइन मोड अफ टिचिङ लर्निङ इभ्यालुएसन भनेको छ, प्रिपेयर कन्टेन्ट फर अनलाइन लेक्चर, एक्सर्साइज, वर्कसिट, प्रेजेन्टेसन, डिजिटल नोट टेकिङ। हामीले गर्ने यो कम्प्युटर सिक्यौँ, यहाँहरूले सिक्नु भएको छ, टन्नै सिक्नु भएको छ। अब लगभग अब 20-25 महिना दिनै पुगिसक्यो होला। हामीले कति प्रिपेयर गऱ्यौँ त नि हाम्रा कन्टेन्टहरू। अब हामी टिचिङ गर्न जाँदाखेरि हाम्रा कन्टेन्ट कति बने, हाम्रा अनलाइन लेक्चरहरू कति बने, युट्युब भिडियोहरू कति बने, हाम्रा टपिकहरू पढाउने, हाम्रा एक्सर्साइजहरू हामीले कसरी अनलाइनमा पढाउने एक्सर्साइजहरू, डिजिटल क्लासहरू हामीले कति बनायौँ। तर छैन। तालिम लियो अनि उही ट्रेनरहरू प्रशिक्षकहरूलाई दोहोलायो, यसले छिटो हऱ्यो, यसले सकेन, योभन्दा त मै सिपालु थिएँ, यस्तो जाब ट्रेनिङ भनेको छ, दोहोलाएको छ, बसिएको छ। मेरो जात त्यस्तै हो। एकदमै यहाँहरूलाई चाहिँ मैले चाहिँ सम्मान गर्छु। यहाँ मेरो कुरा भनिरहेको छु, यहाँहरूको कुरा होइन। यहाँहरू एकदमै मैले भने 166 जना हुनुहुन्छ, मैले स्यालुट गरिसकेको छु। सो यु आर टु इन्ट्रेस्टेड टु लर्न। एक्सर्साइज, वर्कसिटहरू हामीले वर्कसिटहरू बनाउन सक्छौँ। हाम्रा किताबमा कति धेरै एक्सर्साइजहरू छन्। किताबका पानामा चाहिँ थुप्रै एक्सर्साइजहरू, क्वेसनका आन्सर लेख्नुहोस्, जोडा मिलाउनुहोस्, खाली ठाउँ भर्नुहोस्। यहाँहरू कसैले वर्कसिट बनाउनु भएको छ, ट्याक्क टिपेर ल्याएर, फोटो खिचेर टिपेर ल्याएर, वर्डमा राखेर, वर्डमा एडिट गरेर ट्याक्क वर्कसिटमा लगेर चाहिँ लिङ्क सेयर गरेर बच्चाहरूलाई होमवर्क दिनुभएको छ? न छ भने मैले गरेको छु भन्नुहोस् त एकपटक। म च्याट यसो खोलेँ ल। यहाँ गर्नुभएको छ धेरैले, मलाई विश्वास छ। यस, इट सुड बी इन फर्स्ट, अलवेज इट इज नेसेसरी भन्नुभएको छ। ओके, मैले यहाँहरूको च्याट पनि म हेर्ने चाहिँ प्रयास गरिरहेको छु। मलाई गाली गर्नुहुन्छ भने पनि इट्स ओके, आज म गाली सहने बनेर आएको छु है, केही छैन। यहाँ सरहरूको मैले चाहिँ धेरै ठाउँमा चाहिँ हेरेको, धैर्य चाहिँ हुँदैन, सुन्नै चाहनुहुन्न। एकदम म काम गर्छु, मलाई सिकाइहाल्नु पऱ्यो भन्नुहुन्छ। त्यो भएको हुनाले आज म जति गालीहरू पनि सहन्छु है। यहाँहरूलाई बोरै लाग्छ भने भन्नु होला है, म यो सब क्लोज गरिदिन्छु। ओके, अब यो प्रेजेन्टेसन, डिजिटल नोट टेकिङ, यो चाहिँ वर्कसिट बनाउने कुराहरू पनि म समय भ्याएसम्म यहाँहरूलाई सानो एउटा अभ्यास चाहिँ गराउँछु। एउटा अभ्यास गर्दा गर्दै काम गरेर सिक्ने हो भन्ने मान्छु। म दुनियाँ कुरा चाहिँ म चाहिँ गराउँदिनँ, म चाहिँ इन्ट्रोडक्सन मात्रै गर्ने हो। म जहाँ पनि त्यही हो, क्लास पनि त्यही हो। बच्चाहरूले क्लासमा चाहिँ पुरै गरेर ल्याउनुपर्छ, पुरै नगरिन्जेलसम्म आफै गर हो। गरेर सिकिन्छ भन्ने कुरा चाहिँ कता कता सुनेको थिएँ कि मैले, अलिअलि विश्वास पनि लागेको छ त्यतैतिर। डिफ्रेन्ट डिजिटल प्लेटफर्म टु डेलिभर लेक्चर। अब डिजिटल प्लेटफर्म, कुड यु टेल मी एउटा डिजिटल प्लेटफर्म, मैले पटक भनिरहेको छु नि, लेक्चर डेलिभर गर्ने, हाम्रा कन्टेन्ट डेलिभर गर्ने एउटा प्लेटफर्म मात्रै यहाँहरूले च्याटमा लेखिदिनुहोस् त ल। के प्लेटफर्महरू हुन्छ होला? मलाई एकदमै राम्रो कुरा लेख्नु भएको छ भक्तबहादुर सरले। मलाई भक्तबहादुर सरको चाहिँ कुरामा मलाई केही कुरा बोल्न मन लाग्यो। एकदम रियल हो सर, स्कुलहरूमा आइसिटीको कुनै प्रबन्ध छैन सर। अझै पनि स्थानीय निकायहरूले विद्यालयमा आइसिटीको रुम बनाउनु पर्यो भनेर अझै पनि प्रोजेक्टरहरू किनिदिए हुन्थ्यो, अझै पनि कम्प्युटरहरू लगाएर पुरा जोड दिए हुन्थ्यो भन्ने चाहना छ। एउटा प्रोजेक्टर स्कुलमा छ भने मेरो स्कुलमा चाहिँ आइसिटी हुनुपर्छ भन्ने चाहना छ। आइसिटी भने के हो भन्ने थाहा नभएर चौपट छ। अझै पनि प्रोजेक्टर, अब प्रोजेक्टको आवश्यकता छैन। अब यहाँहरूले आफ्नो विद्यालयमा स्थानीय निकायहरूले कहीँ कतैबाट बजेट परेको छ भने प्लिज प्रोजेक्टर किन्न नलगाउनु होला, त्यसका विकल्प छन्। त्योभन्दा राम्रा सस्तो तरिकाहरू छन् भनिदिनुपर्छ भने म पनि भनिदिन्छु। अहिले स्मार्ट टेलिभिजन आएको छ। स्मार्ट टेलिभिजनमा चाहिँ के हुन्छ, वाइफाई त्यहीँ चल्छ। तपाईँका हातमा भएका मोबाइलका डिभाइसहरू स्मार्ट टेलिभिजनमा हामी स्क्रिन कास्ट गर्न सक्छौँ। अनि यहाँहरूले मोबाइलमा बनाएका सामग्रीहरू, मोबाइलमा खोजेका लिङ्कहरू टेलिभिजन कक्षा कोठा अगाडि राखेको टेलिभिजनमा प्रोजेक्टर भन्दा पनि राम्रो गरेर हामीले के गर्न सक्छौँ, डिस्प्ले गर्न सक्छौँ। प्रोजेक्टरको खर्च भन्नुहोस्, एउटा प्रोजेक्टरलाई चाहिँ कति पर्छ? 50-60 हजार पर्छ। प्रोजेक्टरले मात्र पुग्दैन, स्पिकर चाहियो, स्क्रिन चाहियो, ल्यापटप चाहियो, त्यो सबैको खर्च जोड्नुहोस् कति पुग्छ। तर मात्र एउटा स्मार्ट टेलिभिजन 50-55 हजारको किनेर लानुभयो भने टिचरसँग भएको मोबाइलले काम गर्छ। न त स्पिकर चाहियो, न ल्यापटप चाहियो, न दुनियाँ चाहियो। ल्यापटप भए त राम्रो, अहिले त्यतातिर छ। त्यतातिर पनि यहाँहरू सबैले आफ्नो चाहिँ
स्कुलहरूलाई चाहिँ सुझाव दिनु होला। मैले यहाँ बोलिहालेँ त्यो कुराहरू। आइसिटीको प्रबन्ध छैन, राज्यले अब हामीलाई चाहिँ इन्टरनेटको चाहिँ सुविधा दिनुपर्छ भन्ने कुराहरू हामी टिचरहरूको माग हो। यो फोरमले पनि आफ्ना सेवा सुविधाको माग मात्रै नभएर विद्यालय कस्ता हुनुपर्छ, हाम्रा विद्यालय हामीले पढाउने, हामीले सामग्रीहरू कन्टेन्टहरू डेलिभर गर्न पाउनुपर्छ भन्ने प्रकारका मागहरू जानुपर्छ। अहिलेसम्म कोही कसैले लिएर गएको छैन त्यस्ता मागहरू। मैले सामग्री बनाएको छु भने मेरो सामग्री मैले चाहिँ क्लासमा प्रस्तुत गर्न पाउनु पर्यो नि त। अनि मैले अहिलेसम्म सिकेको सिप खोइ त। सरहरूको जिज्ञासा त्यही हो। सिप सिकिएको छ, प्रयास पनि गर्ने हो, तर चाहिँ के गर्ने हो, सकिँदैन। त्यस्तो चाहिँ हुन्छ, किनकि हाम्रो वातावरण बन्दैन नि त, वातावरणै छैन। त्यस्तो हुन्छ। डिफ्रेन्ट डिजिटल प्लेटफर्म टु डेलिभर। अब युट्युब, मैले त्यही युट्युब पनि भने, ब्लग हैन। अनि यहाँको प्रेजीमा यहाँले चाहिँ बनाएर पावर पोइन्ट बनाउनुहुन्छ, तपाईँको प्रेजीमा बनाउनुहोस्, लिङ्क सेयर गर्नुहोस्। तपाईँको चाहिँ गुगल स्लाइडहरू बनाउनुहोस्, लिङ्क सेयर गरिदिनुहोस्। तपाईँको चाहिँ नियर पोर्टमा चाहिँ आफ्नो सामग्रीहरू राखिदिनुहोस्, गुगल क्लासरुममा सामग्रीहरू राखिदिनुहोस्, सेयर गरिदिनुहोस्। यसरी चाहिँ हामीले चाहिँ त्यस्तो प्रकारको चाहिँ प्लेटफर्म चाहिँ बनाउनुपर्छ। डिफ्रेन्ट डिजिटल प्लेटफर्म, यहाँ जुम, गुगल मिट, माइक्रोसफ्ट टिम्स, ओबिएस भनेर राखेको छु मैले। यो ओबिएसको लागि चाहिँ अब धेरै समय लाग्छ। लर्निङ म्यानेजमेन्ट सिस्टम टु कनेक्ट विथ स्टुडेन्ट। अब लर्निङ म्यानेजमेन्ट सिस्टममा माइक्रोसफ्ट टिम्स, गुगल क्लासरुम, इडमोडो, मुडल लगायतका थुप्रै कुराहरू छन्। यहाँहरूले यो जान्नुपर्छ। हामी एडुकेटरहरूले यति कुरो नजान्यो भने हुँदैन, यतातिर पनि लाग्नुपर्छ। भर्चुअल टुल फर कन्डक्टिङ अनलाइन इक्जाम फर स्टुडेन्ट एसेसमेन्ट। अब यहाँ चाहिँ गुगल फर्म इक्जाम लिन काम लाग्छ। माइक्रोसफ्ट फर्म पनि इक्जामको लागि एकदमै राम्रो छ। टेस्ट मोज पनि एकदमै राम्रो छ। त्यसै गरी हाम्रो चाहिँ नियरपोर्ट, क्विजी, सोक्राटिव्स, प्याडलेट, मेन्टिमिटर होइन, थुप्रै छन्। हामी युट्युब द बेस्ट प्लेटफर्म टु गो गेट अल द इन्फर्मेसन। युट्युब मलाई यस्तो चाहिँ जानकारी दिनु होला, यहाँहरूको युट्युब च्यानल कतिजनाको छ, कसैले छ भने मलाई मेरो छ भनेर भनिदिनु न ल त। युट्युब च्यानल मैले यहाँहरूको च्याट खोलिरहेको छु। युट्युब च्यानलमा क्लासहरू बनाउने सरहरू प्लिज कतिले बनाउनुहुन्छ होला युट्युब? यस भन्नुभएको छ, यस भन्नुभएको छ। श्री ओके ईश्वरी सर, धेरै सरहरूको छ। छैन भन्नुभएको छ है। अब छैन जसले भन्नुभएको छ नि, प्लिज है युट्युबको च्यानल क्रिएट गर्न सिक्नु होला है प्लिज। यहीँ सरहरू हुनुहुन्छ, राम्रा सर, यहाँ चाहिँ जीवन सर हुनुहुन्छ, उहाँहरूसँग चाहिँ माग गर्नु पर्यो। अब बरु ठिकै छ, म यसरी बढी बोल्ने मान्छेले धेरै क्लास लिनु जरुर छैन। एउटा युट्युबको चाहिँ एक्सपर्ट लिएर आएर चाहिँ क्लास चाहिँ सञ्चालन गरौँ होइन। छैन भन्नुभएको छ। यहाँ सरहरूले पछाडि अन्तिममा पनि केही बोल्नु हुनेछ, मैले यो कुरा चाहिँ सरहरूसँगै पनि राखेँ है। ओके, धेरैले छैन भन्नुभएको छ, अनि छ पनि भन्नुभएको छ है। जसले छ भन्नुभएको छ, इट्स ओके, सो यु आर डुइङ ग्रेट। यस, ओके, नो भन्नुभएको छ पनि भन्नुभएको छ। यो पनि सिकाउनु पर्छ है भन्नुभएको छ है। राम्रा सर, जीवन सर सुन्नु भएको छ नि? एकदमै है, एकदम बोर लाग्दो छ भने मलाई गाली पनि गर्नु होला। म होइन सर, होइन, एकदम ठीक छ सर। गाली गर्ने धैर्यता लिएर आएको छु क्या सर म आज। गाली पनि धैर्यता। ओके, यस, मलाई चाहिँ यहाँ लिङ्क पनि राखिदिनु भएको छ हाम्रो गोर्खा खत्री सरले है। एकदम राम्रो सर, एकदमै राम्रो गर्नुभएको छ सरले। धेरै सरहरूको चाहिँ छैन भन्नुभएको छ, कति सरहरूको छ पनि भन्नुभएको छ है। एकदमै राम्रो। ल, यो चाहिँ सिक्नुपर्छ है सरहरू प्लिज। आफ्नो चाहिँ एकपटक बनाउनु भयो भने, एकपटक तपाईँले चाहिँ एउटा कक्षाको चाहिँ सबै क्लासहरूको भिडियो बनाएर युट्युबमा चाहिँ अपलोड गर्नुभयो भने तपाईँको टेक्स्ट बुक चेन्ज नभइन्जेलसम्मको लागि, हाम्रो शिक्षण अवधिसम्मको लागि, सो द्याट वुड बी ग्रेट एन्ड भेरी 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 हेल्पफुल। नारायण सर, अब यहीँबाट हामी के भन्न चाहन्छौँ भने हाम्रो तालिम 18 गते सकिँदैछ। हामी 2 दिन प्लस गरेर यता पनि सर म्यामहरूको धेरै जसो चासो पनि देखिएको छ र धेरै सर म्यामहरूको नभएकोले हामीलाई त्यता पनि यो तालिमलाई राख्न सक्छौँ भन्न पनि चाहन्छु सर। 2 दिन प्लस पनि गर्न सक्छौँ युट्युबको लागि। यस, युट्युबको लागि 2 दिन प्लस। मैले त ताली बजाएँ। ल, ग्रेट, मैले ताली बजाएँ है। एकदम राम्रो सर, एकदम एकदम सर, खुसी लाग्यो। ल, यहाँ सरहरूको चाहिँ एकदमै कुरा पनि त्यही छ सर, एकदम। ल, हस्, अब एकदम है, म धेरै सरले पनि ठ्याक्कै कति कोही घोषणा गरिदिनुहुन्छ है। एकदम मजा लाग्यो कि। यही हो नि आवश्यकताको
हामी त आवश्यकतालाई तुरुन्त फुलफिल गर्नुपर्छ भन्ने हो। द्याट्स ग्रेट। वी अल वी निड फर अनलाइन टिचिङ। अब हामी अनलाइन टिचिङमा चाहिँ जान्छौँ, रेकर्डिङ एन्ड लाइभ स्ट्रिमिङ। अब यहाँ अहिले भइरहेछ नि यो जुम, लाइभ स्ट्रिमिङ पनि गर्दै हुन्छ, यहाँ रेकर्ड पनि छ। हामीले कमसेकम यहाँ कतिजना सरहरूले, म फेरि पनि अर्को प्रश्न सोध्छु, यो जुममा जोडिएर पढाउनु भनेर मलाई च्याटमा चाहिँ लेखिदिनु होला होइन। जुममा पढाउने कसले पढाउनुहुन्छ है, जुममा पढाउँछु भन्नेहरूले चाहिँ यस गरिदिनु न सर, यस गरिदिनु त। जुममा कसले पढाउनुहुन्छ? ओके, यस यस, एकदमै धेरैले यस भन्नुभएको छ। ओके, जुममा पढाउने त धेरै हुनुहुन्छ। ओके, यस, गुड। जुममा पढाउँदाखेरि यस यस, ओके, द्याट्स गुड। गुड, ओके, यस, सो गुड, यस यस। ओके, ल मैले यस, ओके ओके ओके, मलाई चाहिँ स्लाइड एकपल्ट पठाइदिउँ। म पठाउँछु, सरहरूले पाउनुहुन्छ, म स्लाइडै दिउँला नि त। ओके ओके, ओ यस, इन्टरग्रेटिङ जुम विथ भेदागुरु। भेदागुरु भन्नुभएको छ, एकदमै राम्रो है, एकदमै भेदागुरुबाट जुम मिटबाट पढाउनु भएको छ सबैजनाले। ओके, सो अब छोडिदिनुहोस् है, अब लेख्न छोडिदिनुहोस्, च्याटतिर हामी नबोलौँ। मैले हेरेँ कि यहाँहरू धेरैले चाहिँ जुममा पढाउनुहुन्छ। अब मलाई फेरि पनि एउटा प्रश्न मैले राखेँ, मैले यहाँ पोल क्रिएट गरेर मैले अर्को टुलहरू पनि थियो, म एकदमै सरहरूलाई म इन्टरेक्टिभ वेबाट म टुलहरू प्रयोग गरेर नै त्यो गराउने मेरो विचार थियो। म चाहिँ एकदमै जीवन सरले मलाई फोन गर्दै गर्दा म एकदम बाटोमा हिँडिरहेको, अहिले भर्खरै म आएर अनि बसेँ, मलाई चाहिँ बिहान पनि फोन गर्नुभयो। म त्यति धेरै समय चाहिँ मेरो थिएन र मात्रै हो, सरी फर द्याट। मैले धेरै कुरा पनि बोलेको छु, अन्यथा नमान्नु होला। जुम रेकर्ड कतिले गर्नुभएको छ? जुम रेकर्ड गरेर भिडियो तयार गरेर युट्युबमा हाल्न सकिन्छ। जुम रेकर्ड आफ्ना क्लासहरू जुम रेकर्ड कतिजनाले गर्नुभएको छ? गर्नुभएको छ भने यस गर्नु होला, होइन भने नो गर्नु होला। ल त एकैछिन। ओके, नो नो, जुम रेकर्ड गर्नुभएको छैन है धेरैले। आफ्ना विद्यार्थीहरूलाई पढाउँदाखेरि जुम रेकर्ड गर्ने, अनि त्यो जुम रेकर्डबाट चाहिँ एकदम भिडियो त्यसलाई चाहिँ एडिट गरेर ट्याग, यस, ओके, नो नो नो, यस गर्नुभएको छ। मधु सरले गर्नुभएको छ, नो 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 भन्नुभएको छ। ओके, नो नो, यस, ओके, नो नो, दुर्गा, ओके, नो, यस, ओके, नो नो, धेरैले गर्नुभएको छैन है। अब हामी जुम रेकर्ड पनि यस, मधु पाण्डे सरले गर्नुभएको छ है, जुम रेकर्ड गर्नुभएको छ, यस, ओके ओके, नो, सीताराम दाहाल नो, मधु पाण्डे सरले गर्नुभएको छ। ओके, सुरुवात गर्ने प्रक्रियामा छौँ भन्नुभएको छ, द्याट्स गुड प्रदीप सर। ओके ओके, नो, ल मैले पनि यहाँहरूको पनि केही आशय मैले चाहिँ लिएँ। जुम रेकर्ड हामीले गरेका छैनौँ। जुम रेकर्ड मात्रै गऱ्यो भने हामीलाई कुनै पनि प्रकारको चाहिँ भिडियो खिच्न, भिडियो बनाउनको लागि चाहिँ त्यो आवश्यकता पर्दैन। र अर्को चाहिँ के हो, ओबिएस स्टुडियो हामीले चाहिँ सिक्नै पर्छ। हामी टिचरहरू ओपन ब्रोडकास्टर सफ्टवेयर भन्छ, त्यो ओपन ब्रोडकास्टर सफ्टवेयरबाट हामीले चाहिँ यस्तो राम्रो चाहिँ हामी चाहिँ टिचिङ लर्निङको हामी चाहिँ भिडियोहरू क्रिएट गर्न सक्छौँ। र यहाँहरूले चाहिँ युट्युबमा गएर हेर्नुहोस्, युट्युबबाट धेरै कुराहरू सिक्नुहुन्छ। हाउ टु रेकर्ड भिडियो विथ ओपन ब्रोडकास्टिङ सफ्टवेयर, ओबिएस सफ्टवेयर। त्यो ओबिएस सफ्टवेयरको बारेमा चाहिँ यहाँहरूले चाहिँ हेर्नु होला युट्युबमा गएर। यदि युट्युबमा गएर पनि यहाँहरूले हेरेर सक्नु भएन भने ओबिएस सिकाउने क्रमहरू पनि पछाडि सुरु गरौँला, इट्स ओके, यो चाहिँ गर्नुपर्छ। अब लुम फ्री एन्ड प्रो भर्सन हाम्रो यो लुमले पनि गर्छ, तर लुम धेरै हामी चाहिँ चलाइँदैन। फ्री रेकर्डिङ सफ्टवेयरमा फ्ल्यासब्याक, एक्सप्रेस फ्री, वेबक्याम सपोर्ट, यिनीहरू चाहिँ फ्री रेकर्डिङ सफ्टवेयरहरू हुन्। र हामीले चाहिँ थुप्रै स्क्रिन रेकर्डिङहरू पनि राखेर हामीले चाहिँ भिडियो गर्न सक्छौँ। भिडियो एडिटिङ टुल्समा चाहिँ ओपन सुट र सर्टकट चाहिँ एकदम राम्रो गर्छ। भिडियो कम्प्रेसर, ह्यान्ड ब्रेकले कम्प्रेसर गर्छ। वन्स भिडियो एडिटिङ इज डन वी क्यान अपलोड अन युट्युब अर गुगल ड्राइभ। वन्स भिडियो एडिटिङ इज डन वी क्यान अपलोड। एकपल्ट भिडियो एडिटिङ गरे पछाडि यो ह्यान्ड ब्रेकबाट, भिडियो कम्प्रेसरबाट, अनि एडिटिङ गरे पछाडि हाम्रा नराम्रा कुराहरू कहीँ बोलियो भने हामीले चाहिँ कुन कुन कुरा राख्ने नराख्ने त्यो एडिट गर्न जरुर छ। अनि हामीले चाहिँ युट्युबमा राखिदिएपछि सार्वजनिक गर्न चाहिँ हामीलाई कुनै अप्ठ्यारो लाग्दैन। एलएमएस, माइक्रोसफ्ट टिम्स, फाइल, वन नोटबुक, असाइनमेन्ट, क्विजिज, लाइभ लेक्चर, अब यी सबै कुराहरू चाहिँ हामी तयार गर्नुपर्छ। अनलाइन एसेसमेन्ट टुल फर टेक्निक, गुगल फर्म भर्सेस, एकदमै गुगल फर्म चाहिँ एकदम भेरी पपुलर हो, यहाँहरूले जान्नुभयो। नारायण सर, यस सर, हजुरलाई मैले 2 मिनट रोकेँ है त। हुन्छ सर। आदरणीय सम्मानहरू, हामी प्रदेशका सङ्गठन निर्माणको क्रममा छौँ। 8 गते हामीले केही
सदस्यहरू प्रत्येक प्रदेशहरूबाट केही पोस्टहरूमा हामीले पद बहाली गरेका छौँ भने धेरै पदहरू खाली छन् सबै प्रदेशहरूमा। त्यस कारण भोलि 3:30 बजेदेखि हाम्रो भेला हुँदैछ। यो जानकारी हामीले कार्यक्रम सुरुमा पनि गरेका थियौँ, जीवन सरले पनि गर्नुभयो र फेरि पनि गर्न चाहेँ। र यहाँनिर म एउटा चाहिँ त्यो प्रदेशमा चाहिँ सम्बन्धित पद लिनका लागि इच्छुक र नछुटुन् भन्नका लागि र समयमै जानकारी पाउनका लागि मैले चाहिँ यो पद लिन पाएँ, म राम्ररी सम्हाल्न सक्थेँ भन्ने जस्तो लाग्छ। यहाँहरू इच्छुक हुनुहुन्छ, सक्रिय हुनुहुन्छ भने म यहाँनिर गुगल फर्मको लिङ्क राख्दैछु। हजुर सबैले 2 मिनटसम्म यहाँ सरले होल्ड गर्नुहुनेछ। मैले भयो भनेपछि अनि सरले स्टार्ट गर्नुहुनेछ। म यहाँ हजुरहरूलाई लिङ्क राख्छु, हजुरहरूले त्यो फर्म चाहिँ भरिदिन। म कसैलाई कर लाइन, इच्छुक र सक्रिय हुनुहुनेहरू आफ्नो प्रदेशबाट कुन कुन पदको लागि प्रतिनिधित्व गर्न रुचाउनुहुन्छ हजुरहरूले यो फर्म भरिदिनु भयो भने भोलि हामी छोटो समयमा चाहिँ ती प्रदेशका समितिहरू सजिलै गठन गर्न सक्छौँ भन्ने एक किसिमको सोचले गरेर हामी चाहिँ यो गुगल फर्मको लिङ्क यहाँ च्याट बक्समा राख्दैछौँ। हजुरहरूले धैर्य गरेर 2 मिनटसम्म यो भरिदिन म सम्पूर्ण सहकर्मी मित्रहरूलाई चाहिँ अनुरोध गरेँ। म यहाँ लिङ्क सेयर गर्दैछु। गरिदिनु सर, 2-3 मिनट 3 मिनट जति राखिदिनु सर। 2-3 मिनटमा यहाँहरूले गुगल फर्म पनि भर्दै गर्नुहुन्छ। मेरो यो चाहिँ प्रवचन पनि सुन्दै फर्म भर्दै गर्दा केही फरक पर्दैन। हामी प्र्याक्टिकल सेसनमा छैनौँ। हुन्छ सर, हुन्छ हुन्छ। प्रवचन चाहिँ सुनेर केही फरक पर्दैन। प्र्याक्टिकल त अब यहाँले लिङ्क हाल्दै गर्नु त सरहरूले लिङ्क पनि हाल्दै गर्नु सर। सबै सरहरूले चाहिँ लिङ्क पनि ओपन गरेर भर्दै पनि गर्नुहुन्छ। म प्रवचन पनि सुरु गर्दै गर्छु, यो पवित्र प्रवचन। हुन्छ सर, हुन्छ। मैले लिङ्क राखेको छु, राख्दै पनि जानेछु, हजुरहरूले भर्दै गर्नु होला। हुन्छ सर, अगाडि बढ्नुहोस्। ठिक छ ल। माइक्रोसफ्ट फर्म्स अब न्यू धेरैको लागि चाहिँ नयाँ छ है यो माइक्रोसफ्ट फर्म। तर गुगल फर्म चाहिँ एकदम भेरी पपुलर हो र यहाँ पनि सिकाइएको छ। यहाँले गुगल फर्म चाहिँ किन भन्दाखेरि मैले चाहिँ गुगल फर्म चाहिँ सिकेँ भन्ने होइन के। गुगल फर्म बनाएर विद्यार्थीको कमसेकम अनलाइनमा हाजिरसम्म गरिदिनुहोस् न। गुगल फर्म बनाएर चाहिँ केही कन्टेन्टहरू राखिदिनु न। एउटा भिडियो गुगल फर्ममा चाहिँ अपलोड गरेर विद्यार्थीलाई दिनुहोस् न। किन चाहियो र युट्युब च्यानल? होइन, गुगल फर्मको चाहिँ लिङ्क सेयर गर्न त हामीले जानियो नि त। गुगल फर्म यहाँहरूलाई कसरी सिकाउनु भयो, कसले सिकाउनु भयो, आई डोन्ट नो। तर मैले के भन्न चाहन्छु, गुगल फर्म सिक्नु भएको छ तर भिडियो राख्नुहोस्। गुगल फर्ममा भिडियो राख्नुहोस्। गुगल फर्ममा चाहिँ 2-4वटा भिडियोसँग रिलेटेड क्वेसन बनाइदिनुहोस्, लिङ्क सेयर गरिदिनुहोस् विद्यार्थीलाई। युट्युब पनि किन चाहियो? युट्युबभन्दा बेटर छ त यहाँ है। यस्तो पनि छ है, हामी यस्तो काम गरौँ के। मैले यहाँ अब यहाँहरूलाई होइन यस्तो काम भन्यो, यस्तो थाहा पाएको थिएँ भन्ने, तर काम नगर्ने के। त्यो अनि फेरि लेक्चर भयो, लेक्चर सुन्न हामीलाई यहाँ मतलब छैन, हामी लेक्चर सुन्न आएको होइन, हामी त सिक्न आएको भन्ने त्यस्तो कुराहरू पनि म सुन्ने गर्छु। मलाई घरिघरि अचम्मै पनि लाग्छ। गर्ने त्यो हो, यसको चाहिँ पेडागोजिक इम्प्लिकेसन कहाँनिर हो त? मैले कहाँनिर गर्नुपर्छ त नि यो भन्ने कुरा थाहा छैन। हामी अङ्ग्रेजी र नेपाली पढाउनेले गुगल फर्ममा चाहिँ एउटा पेजमा पुरै चाहिँ 2 पानाको चाहिँ प्यासेज अपलोड गरिदिनुहोस्, अर्कोतिर चाहिँ 5-7वटा क्वेसन हालिदिनुहोस्, लिङ्क सेयर गरिदिनुहोस्। एक्जाम भएन त? एक्जामको क्वेसन भयो ल, कमसेकम कन्टेन्ट मैले बच्चाहरूलाई चाहिँ कन्टेन्ट डेलिभर गरेको छु, पढ्छ आफै गर्छ भन्न पाइन्छ है। यसरी चाहिँ काम गर्ने हो। न्यू टु मेनी माइक्रोसफ्ट चाहिँ धेरै अब टेस्ट मोड एक्सलेन्ट लिमिटेसन एक्सलेन्ट छ टेस्ट मोड। अहिले म टेस्ट मोड गराउने विचार गरेको छु। एक्सलेन्ट छ, लिमिटेसन इन फ्री भर्सन। अब केही फ्री भर्सनमा लिमिटेसन छ। हामी नेपालीहरू जुम त फ्री चलाइरहेको छौँ, यो जुम झन्न चाहिँ फ्री नआउने हो भने त हामी यसरी नै यो जुम जस्तै किनेर चलाउनु त हामी थोरै नै हुन्थ्यौँ होला। त्यो भएको हुनाले त्यो छ। अब हामीले नेपालीहरूले चाहिँ पहुँच पनि पुग्दैन। र सर्टिफाइङ अटो जेनेरेटर यो सर्टिफाइङ भनेको यस्तो छ हेर्नुहोस्, हामीले चाहिँ एडिन्स गर्न सक्छौँ गुगल फर्ममा। यसले चाहिँ हामीले गुगल फर्ममा थुप्रै लिएका परीक्षाहरूको लास्टमा गएर चाहिँ उसले चाहिँ अटो जेनेरेट गरिदिन्छ सर्टिफिकेट। यस्तो प्रकारको चाहिँ यो एप हो, यो एडिन्स हो यो। त्यो भएको हुनाले यो पनि चलाउनु चाहिँ हामी टिचरले जान्नियो भने धेरै बेटर हुन्छ। र अटोग्राड अटो जेनेरेट सर्टिफिकेट अटोग्राडले पनि गर्छ। गुगल फर्म गुगल सिटहरूमा पनि हुन्छ। अब मेल मर्जको कुरा पनि अब एकदमै यहाँ धेरैले जान्नुभएको पनि छ होला। मैले अब यहाँ धेरै कुरा गर्न सक्दिनँ। अदर टुलमा चाहिँ अब नेयरपोर्ट, सोक्रेटिभ, स्लाइडो, गुगल फर्म, माइक्रोसफ्ट फर्म्स यी सबै कुराहरू चाहिँ आउँछ। ओके, गुगल फर्म भर्सेस माइक्रोसफ्ट फर्मको पनि केही डिफरेन्स र केही सिमिल्यारिटिजहरू ल्याएको छु। यहाँहरूले चाहिँ यो स्क्रिनसुट गर्नुभयो भने आफै थाहा पाउनुहुन्छ के हो गुगल फर्ममा के छ, माइक्रोसफ्टमा के छ। जस्तो गुगल फर्ममा चाहिँ म्याथको सपोर्ट छैन, म्याथमेटिक्स टिचरहरूलाई अलिक गाह्रो छ है। माइक्रोसफ्ट फर्ममा चाहिँ म्याथ सपोर्ट छ,
इक्वेसन एडिटर अनि लेटेक्स इन क्विज मोडमा लेटेक्स भनी छ। यो म्याथ टिचरहरूले चाहिँ खोज्नुभयो भने त्यो पाउनुहुन्छ है। त्यस्तो छ। म यहाँ पनि धेरै कुरा म गरिनँ। अब यो गुगल फर्ममा चाहिँ स्ट्रेट फरवर्ड छैन है डाउनलोड गर्ने। भेरी इजी टु सेयर एन्ड एनालाइज द क्विज फर्म भनेको छ माइक्रोसफ्ट टिममा चाहिँ त्यस्तो सजिलो छ। हामीले चलाएको छैनौँ अनि सबैजना चाहिँ नयाँ त्यस्तो अवस्थामा पनि छ। अप्सन टु सेट टाइम लिमिट रेस्पोन्स टाइम लिमिट र रेस्पोन्सको चाहिँ टाइम लिमिट गर्न मिल्छ। रेस्पोन्सको टु डाइरेक्ट अप्सन चाहिँ छैन, यहाँ खोज्नुपर्छ भनेको छ। ल म अगाडि गएँ, यहाँ धेरै कुरा चाहिँ गरिनँ। म टेस्ट मोड टेस्ट जेनेरेटर म थोरै टेस्ट मोड्सको कुरा गर्छु। हामी टेस्ट मोड्स तिर चाहिँ म लाग्छु। सायद अब अगाडिका सेसनहरूमा यो गरिएको छ भने म यो गर्दिनँ है प्लिज। गरिएको छ कि छैन होला? टेस्ट मोड इज भेरी फास्ट एन्ड सिम्पल वे टु जेनेरेट एन अनलाइन इक्जाम फर स्टुडेन्ट। स्टुडेन्टको अनलाइन इक्जामको एउटा टुल हो फ्री भर्सनको हामीले पाउने। भयो सर, भयो त। नेम द टेस्ट सेट द पासवर्ड रेडी टु क्रिएट। यति नै होला यहाँको चाहिँ। अब मैले यो खोलेर अब देखाउन हामी प्र्याक्टिकल सेसनतिर जाँदैछौँ। टेस्टको नाम लेख्ने हो, कुनै प्रकारको चाहिँ लगइन गर्नदेखि लिएर कुनै प्रकारको चाहिँ झन्झट गर्न पर्दैन। यहाँहरू सबैजनाले चाहिँ एउटा टेस्ट बनाउने, अब मैले धेरै कुरा नसिकाइकन सिधै गएर चाहिँ यहाँहरूले चाहिँ टेस्ट बनाएर आउने चाहिँ यो प्रकारको चाहिँ टेस्ट मोड हो। धेरै कुरा अनावश्यक कुराहरू, हामीलाई नचाहिने कुराहरू धेरै कुरा खोतल्न पर्यो भने गाह्रो लाग्छ। त्यही कुरा पनि हामी सिम्पल कुरा गरौँ, जे सकिन्छ त्यही कुरा मात्रै गरौँ। किनकि हामी सिकारु, हामी नेपालमा छौँ, नेट नभएको ठाउँमा छौँ। राज्यले हामीलाई नेट पुर्याउन सकिरहेको छैन। हामी चाहिँ आइसिटी भन्दै गर्दा हाम्रा स्कुलमा टुलहरू छैनन्, फिजिकल फिचरहरू छैनन्, भवन मात्रै बनेका छन्, अरू केही बनेका छैनन्। सेट द पासवर्ड गर्नुहोस्, रेडी टु क्रिएट। बस यो तीनटा कुरा गर्यो भने पुग्छ। एकदम सजिलो छ, हेर्नुहोस् है। नेम द टेस्ट, सेट द पासवर्ड एन्ड रेडी टु क्रिएट, अनि क्रिएट गर्नुहोस्। गुगल फर्म बनाएको साथीहरूले सरहरूले सक्नुहुन्छ। सेट द रुल्स, एड क्वेसन, प्रिभ्यू द टेस्ट, फिनिश द टेस्ट, सेयर द युआरएल। ओके, यति गर्दाखेरि हुन्छ। स्टुडेन्ट क्यान एटेम्प द इक्जाम स्ट्रेट वे। अनि त्यसपछि हामीले चाहिँ रिजल्ट भ्यू गर्छौँ, जेनेरेट रिपोर्ट गर्छौँ विभिन्न तरिकाबाट। त्यहीँ सबै त्यहीँ छ। नो रजिस्ट्रेसन फर टेस्ट टेकर, रजिस्ट्रेसन गर्नै पर्दैन टेस्ट टेकरले। एकदमै लो ब्यान्डविथमा पनि चल्छ। हाम्रो चाहिँ मोबाइल फ्रेन्डली पनि छ, यो लो ब्यान्डविथमा पनि चल्छ है। अनि त्यसपछि फ्री भर्सन एज लिमिटेसन। फ्री भर्सनमा चाहिँ लिमिटेसन छ है फेरि। यो 50 क्वेसन्स एन्ड 100 रिजल्ट पर टेस्ट। प्रत्येक टेस्टमा अब हामीले चाहिँ $50 तिर्नुपर्छ। यो महँगो पनि छ। हामीले $50 तिरेर किनियो भने सो फाइन, यति धेरै राम्रो चाहिँ हामीले चाहिँ इक्जाम क्रिएट गरेर इक्जाम लिन सक्छौँ। तर के गर्नु, $50 हाम्रो लागि चाहिँ, हाम्रो संस्थाहरूको लागि चाहिँ धेरै महँगो। ओके, टेस्ट मोड फुल भर्सनमा अल टेस्ट एट वान प्लेस, नो लिमिट, नो नम्बर अफ क्वेसन, लिमिटै छैन। एनालाइसिस अफ स्टुडेन्ट पर्फर्मेन्स, सेड्युल द टेस्ट एट डिजायर्ड टाइम, सेड्युल पनि गर्न मिल्छ। म्याथ सपोर्ट छ त्यहाँ, म्याथमेटिक्स टिचरहरूको लागि पनि एकदम काम लाग्ने। इमेज एन्ड भिडियो सपोर्ट छ, टेक्स्ट एन्ड ब्लग सपोर्ट छ। यो सबै कुराहरू छ। अब हामी कहाँ जान्छौँ? अब हामी प्र्याक्टिकल सेसनतिर लाग्यौँ। प्र्याक्टिकल सेसनतिर हामी लागौँ। ल, सिम्पली यहाँहरूले टेस्ट मोड्स भनेको यस्तो प्रकारको चाहिँ स्क्रिन यहाँहरूको चाहिँ डिभाइसमा आउँछ। अब यहाँहरू चाहिँ जानुपर्ने हुन्छ। यहाँ सबैजना जानु होला। ओके, गो अन नाउ प्र्याक्टिकल सेसन। ओके ओके, सबैजना चाहिँ testmods.com मा जानु होला। testmods.com। र यहाँहरूको डिभाइसमा अब www नगरौँ, ल टेस्ट मोड्स मात्रै राखिदिउँ, रिजल्ट आइहाल्छ। ओके, टेस्ट मोड्स पावरफुल बट सिम्पल टेस्ट जेनेरेटर। हामी कहाँ जाने? ल म यतातिर गएँ। ल अघि मैले सो गरेको विन्डो आयो।
सबैजनाले देख्नु भएको छ? ए गरिसक्नु भएको छ हो? सरहरूले यो गरिसक्नु भयो नि? रबिना म्यामले क्लास लिनु भएको थियो। ओके ओके, ल म यतातिर गइनँ अनि म अर्को टुलतिर गएँ। ल ओके, म यहाँहरूलाई एउटा सानो टिप्स टुलहरू म सिकाउँछु आज। ल मसँगै जानु होला है त। ल ओके, यो सोक्रेटिभ टुल गर्नुभयो? सरहरूले सोक्रेटिभ गर्नुभयो कि गर्नु भएन? छैन सर, छैन। ओके, म छोटो तरिकाबाट म सोक्रेटिभ र भोलि अर्को हामी गर्छौँ। ल ओके, अहिले म छोटो गरेँ। मैले आज धेरै कुराहरू प्रवचन पनि दिएँ। अब अलिकता धेरै नभुलाउने। सोक्रेटिभ स्टुडेन्ट लगइन। ओके, सोक्रेटिभ स्टुडेन्ट socrative.com। सोक्रेटिभको होममा जानुपर्छ। ल यो स्टुडेन्ट लगइन पनि हुन्छ। यो चाहिँ मोबाइल एप्स पनि हो, मोबाइल फ्रेन्डली पनि छ। हामी होममा जान्छौँ। स्टुडेन्ट सिधै स्टुडेन्ट लगइनतिर जान सक्छ स्टुडेन्ट जोइन हुँदाखेरि। मेरो इन्टरनेट यति स्लो छ। ल अब हामीले यसरी जुममा जोडिरहँदाखेरि हाम्रा विद्यार्थीहरूलाई हामीले जोड्दै गर्दाखेरि हामीले क्लास लिनुभन्दा अगाडि चाहिँ हामीले सोक्रेटिभका चाहिँ केही क्वेसनहरू तयार गरेर लिङ्क तयार गरेर राख्ने। अनि स्टुडेन्टलाई क्लासमा टिचिङ गर्दै गर्दाखेरि हामी त्यो लिङ्क सेयर गरिदिए पछाडि के हुन्छ, स्टुडेन्ट चाहिँ क्लासमा चाहिँ जोइन हुन्छ र सोक्रेटिभबाट हामीले दिएका चाहिँ अभ्यासहरूले गर्न सक्ने हुन्छ। हामी चाहिँ लगइन गर्न सक्छौँ अलरेडी एकाउन्ट छ भने। छैन भने हामी साइन अप गर्ने। साइन अप फर फ्री, इट्स फ्री। एकदमै यो हामी त फ्री भर्सन मात्रै हो चलाउने। अनि एकाउन्ट क्रिएट गर्ने हो। मेरो अलरेडी एकाउन्ट भएको हुनाले सरी, यहाँ चाहिँ यो प्लानहरू छ मेरो अलरेडी। सरी फर द्याट। मेरो चाहिँ नेटले एकदमै स्क्रिन अफ गर्नुपर्ने हो। साइन अप हामी पहिला एकाउन्ट बनाउने। सोक्रेटिभको चाहिँ एकाउन्ट। यहाँहरूले साइन अप गर्दाखेरि यस्तो प्रकारको चाहिँ फर्म आउँछ। साइन अप गर्नुपर्छ। यो फ्रीमा एउटा एकाउन्ट बनाउनको लागि यो फर्म यहाँहरूको डिभाइसमा आएको छ कि छैन हेर्नु होला। स्टुडेन्टले चाहिँ बनाउनु पर्दैन एकाउन्ट। हामी टिचरहरूले मात्रै एकाउन्ट बनाउँदा राम्रो हुन्छ। फर्स्ट नेम लेख्नुहोस्। यहाँहरूको डिभाइसमा यो आएको छ कि छैन, यहाँहरूले काम गर्दै हुनुहुन्छ या छैन। ओके, काम गर्दै गर्नुहोस् त। socrative.com गर्नुहोस्। socrative.com गर्नुहोस्। म फेरि जान्छु। यहाँले गरेको छैन भन्नुभयो।
होममा जाने, हामी होममा जान्छौँ। यहाँ चाहिँ लगइनमा जाँदा यो टिचर लगइन र स्टुडेन्ट लगइन आउँछ। हेर्नुहोस् है, स्टुडेन्ट लगइन गर्यो भने के हुन्छ हेर्नुहोस् है, यो स्टुडेन्टले चाहिँ पासवर्ड टिचरले दिएको चाहिँ कोड राख्ने हो, रुम नेमहरू राखेर जोइन हुने हो स्टुडेन्ट। हामी त टिचर हो नि त, हामी ब्याकमा गएर हामी कहाँ जान्छौँ, सरी ब्याक ब्याक ब्याक। ओके भएन, मेरो ल्यापटपले चाहिँ मेरो नेटले धोका दिइरहेछ आज, कम्प्युटर एकदमै स्लो भइरहेछ। फेरि पनि त्यहीँ आयो, म फेरि पनि त्यहीँ आएको छु। सोक्रेटिभ हामी होममा जान्छौँ। कति स्लो छ हो, मेरो स्लो भयो ल। होममा जान्छौँ है, हामीले होममा जान्छौँ, सोक्रेटिभ होममा जान्छौँ र त्यो पेज खुल्छ। हामी फेरि लगइनमै जान्छौँ अनि लगइनमा गएपछि हामी अगाडि स्टुडेन्ट लगइनमा थियौँ, अब हामी कहाँ जान्छौँ, टिचर लगइनमा। एकाउन्ट छ कि छैन भनेर सोध्छ, त्यसभन्दा तल चाहिँ डोन्ट यु ह्याभ एन एकाउन्ट भनेर सोधेको थियो। स्लोली छ एकदमै। ओके, मैले चाहिँ यहाँ जिमेल, आफ्नो जिमेल राखेर मैले चाहिँ एकाउन्ट बनाएको थिएँ। अगाडि फर्म भर्न आएको थियो नि, यो साइन अप फर फ्री भन्ने ठाउँमा। यहाँहरूले त्यो फर्म भर्नुभयो भने आफ्नो मेल चाहिँ राखेर पासवर्ड चाहिँ त्यहाँ सजेस्टेड पासवर्ड अर्कै राख्नु होला, आफ्नो मेलको पासवर्ड नराख्नु होला। त्यो यहाँहरूले एकाउन्ट बनाउने क्रममा चाहिँ त्यो अगाडि आएको फर्म चाहिँ कहाँनिर आउँछ त भन्दाखेरि यहाँ त्यो लास्टमा अहिले म पनि देखाउँछु। यो मैले चाहिँ अलरेडी लगइन गरेको हुनाले मैले चाहिँ म लगइनतिर लागेँ, किनकि त्यो एकाउन्ट मैले अलरेडी बनाएको हुनाले म यहाँहरूलाई एकाउन्ट बनाउनुको लागि अगाडि आएको थियो फर्म। यहाँहरूले कतिले फर्म भर्नुभयो, कतिले भर्नु भएन। हामी त्यो फर्म भर्नतिर जान्छौँ। यसलाई किन चाहिँ ओके यस महेश्वर झा फाइन। ओके अब हेर्नुहोस् है, कतिजनाले चाहिँ लगइन गर्नु भएको छैन भने हामी लगइन गरौँ ल। म सानो एउटा डेमो मात्रै गर्छु। यो डेमो चाहिँ यहाँहरूले चाहिँ आफै पनि गर्न सक्नुहुन्छ। अहिले यहाँ पार्टिसिपेन्ट चाहिँ हुनुहुन्न। मेरो रुम चाहिँ पौडेल 1 2 3 मेरो रुम हो। यहाँ लन्च क्विजिज छ, यो रुमको कुरा भयो। हामी क्विजिजतिर जान्छौँ। कमसेकम यो रुम आउनुपर्छ है हामी सबैको। अहिले हामी जान्छौँ है क्विजिजतिर, भनेको यो मैले बनाइरहेको क्विज हो, मैले बनाएको क्विज हो। यहाँहरू चाहिँ आफ्नो डिभाइसमा सोक्रेटिभ लगइन गर्नुहुन्छ भने म चाहिँ यहाँहरूलाई महेश्वर सरले जहाँसम्म लाग्छ लिङ्क चाहिँ दिइरहनु भएको छ क्यों। ओके, यहाँहरूले ओके मैले यहाँ चाहिँ सोक्रेटिभ हालेर यहाँहरूले चाहिँ स्टुडेन्ट लगइनमा जानुहोस् त एकपटक। यहाँहरू सबैजना सोक्रेटिभ्स गर्नुहोस् अनि स्टुडेन्ट लगइनमा जानुहोस् त। अनि स्टुडेन्ट लगइनमा गएर POUDEL 1 2 3 हालेर आउनुभयो भने यहाँहरूले चाहिँ त्यहाँ क्वेसन पाउनुहुन्छ। अब हामीले क्वेसन कसरी क्रिएट गर्ने भन्ने कुराहरू यहाँ गर्छौँ हामीले। एकपटक यहाँहरू सबैजना जानुहोस् त। मैले यहाँहरूलाई
ओके च्याटमा मैले च्याटमा लिङ्क राखिदिएको छु। स्टुडेन्ट लगइनमा जानुहोस् है। स्टुडेन्ट लगइनमा जानुभयो भने यहाँहरू सबैले राखिदिनु भएको छ। सबै पर्फेक्ट हुनुहुन्छ। मैले यहाँ धेरै काम गर्नुपर्ने आवश्यकता पनि मैले मानेको छैन है। सब पर्फेक्ट। यहाँ मैले देखाइरहेको छु सबै। यहाँ क्वेसनहरू एड गर्ने यहाँ लन्च गरेको छैन मैले क्विजको स्याम्पल मात्रै देखाएको छु। यहाँहरूले चाहिँ मैले लन्च गरिसके पछाडि मात्रै त्यहाँ क्विज आउँछ। यहाँहरूलाई मैले एउटा देखाउँछु हामी क्विज कसरी तयार गर्ने भन्ने कुरा। यहाँ पोखरा इज फेमस फर फेवा लेक भनेको छ, एड क्वेसन भनेको छ। यहाँ क्वेसनहरू दिएको छ। लास्टतिर गएर चाहिँ हामीले एड क्वेसन गर्न सक्छौँ। यहाँ एड क्वेसन जति गऱ्यो भने पनि आउँछ। म एउटा क्वेसन एड गर्छु, अथवा यी क्वेसनहरू एड नगरेको हो भने एकैचोटि हामी लास्टमा के आउँछ, यो एड क्वेसन भनेर आउँछ, यो फर्म आउँछ। हामी यो फर्ममा चाहिँ एड क्वेसन गर्छौँ। पौडेल 1 2 3 4 के भन्नुभएको थियो सर? त्यहाँ एकचोटि भन्नु दिनुहुन्छ? यहाँ अहिले मैले चाहिँ लन्च गरेको छैन। पौडेल 1 2 3 राखेर अनि आउने हो। मैले अहिले लन्च गरेको छैन है। म एउटा क्वेसन मात्रै सेट गर्ने मात्रै कुरा गर्छु। मैले 12वटा क्वेसन चाहिँ सेट गरिसकेँ। म चाहिँ मल्टिपल चोइस, ट्रु फल्स र सर्ट आन्सर क्वेसन चाहिँ सेट गर्न मिल्छ। सर्ट आन्सर क्वेसनलाई चाहिँ सेट गर्ने भने सर्ट आन्सर क्वेसनमा क्लिक गर्नुहोस्। 12वटा सेट भइसक्यो। 13औं नम्बरमा म चाहिँ यहाँहरूलाई क्वेसन सेट गर्न मात्रै म लगाउँछु। एउटा क्वेसन सेट गरौँ। क्वेसन सेट अब यहाँ सर्ट क्वेसन आन्सर, लङ क्वेसन आन्सर हेरौँ। म एउटा टाइप गर्छु। नेपालीको चाहिँ त्यति साह्रो चाहिँ। अब यहाँ आन्सर एड गर्ने कुरा चाहिँ सर्ट क्वेसन आन्सर हो भने हामी आन्सर एड चाहिँ नगर्ने, आन्सरै राख्न छोडिदिने। अब ठिकै छ, आन्सर पनि एड गर्न मिल्ने छ भने हामी आन्सर पनि एड गर्छौँ। तर यहाँ चाहिँ हामीले सर्ट क्वेसन आन्सर चाहिँ यो अब्जेक्टिभ क्वेसनहरूको टाइप आयो भने त्यो लेख्ने, नत्र भने हामीले आन्सर चाहिँ यो सर्ट आन्सर चाहिँ उहाँहरूले राख्नुहुन्छ। यहाँ कति राख्नुहुन्छ हामी सबै टोटली फ्रीली हामी छोडिदिउँ। यहाँ पोइन्टहरू पनि राख्न मिल्छ, कति पोइन्ट दिने। सर्ट आन्सर क्वेसनलाई हामीले चाहिँ यो प्रो भर्सनमा चाहिँ नम्बर दिन मिल्ने हुन्छ। जस्तो हाम्रो टेस्ट मोजको पनि प्रो भर्सनमा चाहिँ कति नम्बर दिने, कुन क्वेसनलाई कति दिने, म्याथलाई के गर्ने भन्ने सबै कुरो चाहिँ हाम्रो प्रो भर्सनमा आउँछ। हामी यो फ्री भर्सन चलाएको हुनाले यस्ता कुराहरू चाहिँ यहाँ चाहिँ हामी गर्न सक्दैनौँ। हामी एकदमै फ्री भर्सनमा चाहिँ ट्रु फल्सहरू यिनीहरू मात्रै हामीले चाहिँ गर्छौँ। यहाँहरू जानुभयो भने यहाँहरूले चाहिँ त्यो हेर्दै गर्नुभयो भने अनि लास्टमा यसरी सेयरिङ गरिसके पछाडि यहाँ सबै बनाउने अप्सनहरू सबै अप्सनहरू यहाँहरूले चाहिँ बनाउँदै जानुभयो भने अर्को क्वेसन ट्रु फल्स गर्नुहोस्। मेरो चाहिँ एकदमै ल्यापटपले चाहिँ काम गरेको छैन। चला भनिहाल्छ। जाल भन्ने भयो। यहाँ नेपाली टाइप गर्नै गाह्रो छ त नि। जल हो।
यो चाहिँ आन्सर चाहिँ हामीले ट्रु गर्ने कि फल्स गर्ने? फल्स एउटा आन्सर चाहिँ हामीले चाहिँ राखिदिनुपर्छ अलरेडी होइन। यो त ट्रु हो भने ट्रुमा टिक लगाउने हो। ट्रुमा टिक लगाएपछि यो अलरेडी क्रिएट भयो। नम्बर कति दिने हो? हामी नम्बर दिउँ, यो चाहिँ अटो सेभ हुन्छ, अटो क्रिएट हुन्छ। यसरी नै हामी चाहिँ एवं रीते बनाउन सक्छौँ र त्यसपछि हामी सेभ एन्ड एक्जिट गर्छौँ, सेभ गर्छौँ। क्वेसन बनाउनलाई यो फर्म आएपछि क्विजिजमा आएपछि पुरै क्वेसन बन्छ। यहाँहरूले क्लिक गर्दै क्वेसन बनाउँदै आन्सर जुन टिक हो त्यो बनाउँदै गर्नुभयो भने हामी लास्टमा कहाँ जान्छौँ? सेभमा जान्छौँ। एडिट गर्नु पऱ्यो भने हाम्रो यो लास्टमा कलम छ नि, यो पेन, हामी पेनतिर जान्छौँ र एडिट गर्छौँ। एडिट गर्छौँ, यहाँ एडिट अप्सन आइहाल्यो। त्यो भएको हुनाले हामीले चाहिँ यो सबैलाई बनाइसके पछाडि हामी सेभ एन्ड एक्जिट गर्छौँ। सेभ एन्ड एक्जिट भनेपछि हाम्रो चाहिँ यो जेनरल यी क्विजहरू यसरी नै बनाइएका, यी सेभ गरिएका चाहिँ क्विज हुन् यिनीहरू। यी क्विजलाई हामीले चाहिँ के गर्नु पर्यो? अब लन्च गर्नु पर्यो। हामी लन्च गर्दैछौँ। क्विज लन्च गर्नको लागि स्पेस रेज, एक्जिट टिकट, क्विज यसरी 3 किसिमबाट चाहिँ लन्च गर्न सकिन्छ। हामी क्विजतिर गएर चाहिँ लन्च गर्ने हो भने वुड यु लाइक टु स्टप द करेन्ट एक्टिभिटी? यो करेन्ट एक्टिभिटी गइरहेको छ। यहाँहरूले क्वेसन पनि पाइसक्नु भएको छ, यो लन्च भइसक्यो रहेछ। क्वेसन पाइसक्नु भएको छ यहाँहरूले? यस, पाइसक्नु भएको छ। मैले रुम क्लियर गरिदिन्छु। सरी, 21 जनाले यहाँ चाहिँ रेस्पोन्स गरिसक्नु भएको छ। यहाँहरूको रिजल्ट हेर्नु पर्यो भने रिजल्टमा जानुहोस्। यहाँहरूको 21 जनाको चाहिँ रेस्पोन्स यहाँ आइरहेको छ। स्पेस रेसमा चाहिँ यहाँहरू पुग्नु भएको रहेछ। यो चाहिँ स्पेस रेस मैले अगाडि नै गरेको रहेछु। ल, यो क्रिएट गरेर गर्नुभन्दा मैले यसलाई चाहिँ रुम चाहिँ क्लियर गरेँ। मैले रुम क्लियर गर्छु। म यहाँहरूलाई पहिले सुरुबाटै भन्छु। ओके, फिनिस गरिदिएँ मैले। फिनिस, यहाँहरू फिनिस हुनुभयो। आर यु श्योर यु वान्ट टु इन्ड द करेन्ट एक्टिभिटी? ओके, ल यहाँहरूको चाहिँ नाम यसरी रिजल्ट एनालिसिस गर्न। रिजल्ट यो रिपोर्ट भन्ने छ नि, रिपोर्टमा आयो भने यहाँहरू जोइन हुनुभयो। रिपोर्टमा आयो भने यहाँहरूको चाहिँ नाम देखाउने हो भने यहाँ नाम देखिन्छ। अमोद सुवेदी, अलिसा वाग्ले, सबै हाम्रा विद्यार्थीहरू भनेर यसरी चाहिँ यहाँ चाहिँ एटेन्ड गरेको चाहिँ लिस्टमा देख्नुहुन्छ। यहाँ सबै लिस्टमा देखिनु भएको छ। अनि यहाँहरू चाहिँ नाम नदेखाउने हो, मेरो विग्रम छ भन्ने लाग्छ भने नाम चाहिँ हामी हाइड गर्न सक्छौँ। सो नाम सो गर्न सक्छौँ। यसै गरी रेस्पोन्स पनि के रेस्पोन्स आयो भन्ने कुराहरू पनि यहाँ सबैजनाको एनालिसिस गर्नको लागि कुन क्वेसन कसले ट्रु गर्यो, कसले फल्स गर्यो, त्यो सबै कुराहरू चाहिँ यहाँ देखिन्छ। यो चाहिँ रेन्डमली मैले चाहिँ यो यस्तो छ उस्तो छ भनेको छु। म अहिले यसको बारेमा केही कुराहरू म भन्छु। एकाउन्ट बनाउनुदेखि लिएर म केही सिस्टमका कुराहरू पनि म भन्छु। रेस्पोन्सहरू हामीले नदेखाउँ भन्न पनि पाइयो। रेस्पोन्स कसैको देखिँदैन। अब रिजल्ट देखाउँ, सो रिजल्ट भन्ने हो भने रिजल्ट यसरी देखिन्छ। मिल्यो मिलेन भनेर रातो दिन्छ अनि हरियो दिन्छ, ट्रु फल्स। यो सबैजनाको चाहिँ यसरी दिएको छ। धेरैजना चाहिँ 69 जना चाहिँ टोटल यहाँ चाहिँ जोडिनु भएको रहेछ। 69 जनामा चाहिँ 100% ल्याउने यहाँ कतिजना हुनुहुन्छ? 50%, 83 श्री घलेले 83 ल्याउनु भएको छ। त्यसपछि 83 ल्याउने रिजिका श्रेष्ठले 83, हाइएस्ट 75, 83 मनदीप अधिकारी 83, ओके 58, 83, 83% ब्लू, यस ओके कलर हुनु भएको छ। ओके 100% अमोद सुवेदी, ओके अमोद सुवेदी सरले चाहिँ 100% चाहिँ गेट गर्नुभएको छ। यो यसरी यो चाहिँ हाम्रो रुममै यसरी आउँछ। हाम्रो यो लन्च गरेको क्विज लन्च गरेको छ हामीले। यो चाहिँ क्विजिज हो। क्विजिजहरू हाम्रा लिस्टमा आएर हाम्रो लाइब्रेरीमा आएर बसिरहेको छ है। यो हाम्रो रुमहरू चेन्ज गर्नु पर्यो भने हामी यहाँ रुममा जान्छौँ। हाम्रो रुम चाहिँ यो हो है। सरी, हाम्रो यो रुम हो। यो रुम पौडेल 1 2 3 भनेको छ नि, यो हाम्रो चाहिँ रुम हो। यो हामी चाहिँ यहाँ रुममा चेन्ज गर्नु पर्यो भने हामी यहाँ कलम छ, हामी पेनमा गएर हाम्रो रुम पनि हामी चेन्ज गर्न सक्छौँ है। यो रिनेम गर्न सक्छौँ त्यो रुमलाई। अहिले मैले चाहिँ केही पनि गरिनँ। रुम चेन्ज गर्नको लागि हाम्रो रुममा जान्छौँ। रुममा गएपछि तलपट्टि रुम नेम भन्ने छ, यो कलम देखाएको छ। त्यहाँ गएर हामीले के गर्छौँ? रुम नेम चेन्ज गर्छौँ। अनि हामीले लन्च गरिसके पछाडि रिपोर्ट त हेर्नु पर्यो।
हाम्रो स्टुडेन्टको रिपोर्ट चाहिँ हेर्नको लागि जस्तो हामीले लन्च गर्दाखेरि केबाट लन्च गरेको, क्विज लन्च मात्रै गरे हो कि स्पेस रेस लन्च गरे हो कि एक्जिट टिकट लन्च गरेको, यो तीनवटा चाहिँ हाम्रो चाहिँ लन्च गर्ने तरिका हो यिनीहरू, यो लन्च गर्ने। तर हामीले चाहिँ क्वेसन बनाउने, क्विक क्वेसन बनाउने चाहिँ मल्टिपल चोइस, ट्रु फल्स र सर्ट आन्सर क्वेसन चाहिँ बनाउने हो। यहाँ चाहिँ हामीले चाहिँ क्लिक गऱ्यौँ भने हामी त्यो चाहिँ क्वेसनहरू बन्छ। अनि यहाँहरूले चाहिँ क्विजको रूपमा चाहिँ लन्च गर्नु पऱ्यो भने क्विज लन्च गर्ने, यहाँ क्विज लन्च भएको छ। यहाँ क्विज लन्चमा चाहिँ मैले चाहिँ यहाँ अर्थ, यहाँ के भनेको छ, मैले अर्थ लन्च गरेँ। अर्थ यो चाहिँ हाम्रो लाइब्रेरीमा आएर बसिरहेको छ। ओके, मेरो ह्याङ भयो। ओके, अनि रिजल्ट हेर्नु पऱ्यो भने हामी यसरी रिजल्ट हेर्न जान्छौँ। ओके, यस, मैले रुम क्लियर गरेँ, सरी। लाइभ रिपोर्ट हामी यो तरिकाबाट हामी गर्छौँ, लन्च गर्ने, हाम्रो क्विजिजहरू, रुम चेन्ज गर्ने, रिपोर्ट। ओके, यहाँहरूको चाहिँ इङ्ग्लिस ग्रामर, यो हाम्रो रुमहरूमा हामीले चाहिँ एउटा स्पेस रेस गऱ्यौँ, एउटा क्विज, यो तीनवटा क्विज गरेको छ, एउटा स्पेस रेसमा पहिले चराएको छ। हामीले स्पेस रेस प्रयोग गऱ्यौँ कि क्विज प्रयोग गऱ्यौँ कि एक्जिट टिकट गऱ्यौँ भन्ने कुरा चाहिँ यहाँ देखाउँछ। यो हाम्रो रिपोर्टहरू, हाम्रो रेकर्डहरू रहन्छ, यसले रेकर्डहरू राख्छ। र यसभन्दा अगाडि म यहाँहरूलाई अब एकाउन्ट क्रिएट गर्नको लागि म लिएर जाँदैछु। ओके, साइन आउट, मैले साइन आउट गरेँ। अब यहाँहरूले सबै आफै खेलाएर आफै चलाएर चाहिँ सिक्ने हो। socrative.com को चाहिँ एउटा एकाउन्ट बनाउनुहोस्। मैले यो पनि साइन इन गरिनँ, म यो पनि एक्जिट गरेँ। म सुरुबाटै जान्छु यहाँहरूको चाहिँ एकाउन्ट क्रिएटको लागि। ओके, यहाँहरू सोक्रेटिभको होममा जानु होला। म एकाउन्ट क्रिएट गरेपछि यहाँहरूले बनाउँदै लन्च गर्दै कम्प्युटरमा बनाउनुहोस्, आफूले मोबाइलबाट जोडिनुहोस्, क्वेसनहरू बनाउनुहोस्, खेल्नुहोस्, अनि एउटा चाहिँ क्लियर आइडिया चाहिँ त्यहाँबाट आउँछ। यहाँ मेरो ल्यापटप एउटा खोल्छु, एकदमै ह्याङ भइरहेछ, स्क्रिन चाहिँ के भइरहेछ, खोल्न त खोलिरहेछ तर मलाई चाहिँ यहाँ समस्या भनिरहेछ। ओके ओके, साइन अप फर फ्री, त यहाँहरू फ्रीमा जानुहोस् है। यो लगइनतिर गयो भने अलरेडी एकाउन्ट बनेको छ भने यहाँ लगइन गऱ्यो भने स्टुडेन्ट लगइन र टिचर लगइन आउँछ। हामी टिचर लगइनबाट गयौँ अगाडि। अहिले यहाँहरू चाहिँ साइन अप फर फ्रीमा जानुहोस्। ओके ओके, साइन अप नाउ, सरी, यो लगइनमा गएर स्टुडेन्ट लगइन र टिचर लगइन, डोन्ट ह्याभ एन एकाउन्ट, एकाउन्ट छैन मसँग, साइन अप नाउ, म चाहिँ साइन अप गर्छु भनेर जानुहोस्। यहाँबाट लगइनमै जानुहोस् अनि लास्टमा साइन अपतिर जानुहोस्। साइन अप भनेको चाहिँ नयाँ एकाउन्ट क्रिएट गर्नको लागि हो। यहाँहरू सम्झनु होला, लगइन भनेको एकाउन्ट क्रिएट भइसके पछाडि चाहिँ गर्ने लगइन हो। फर्स्ट नेम राख्नुहोस्, मेरो राखिसकेको छ। फर्स्ट नेम यहाँहरूले राख्नुहोस्, लास्ट नेम राख्नुहोस् र इमेल राख्नुहोस्। जुन इमेल यहाँले राख्नु भएको छ त्यही इमेल लास्टमा राख्नुहोस्।
र पासवर्ड राख्नुहोस् र त्यो पासवर्ड कन्फर्म गर्नुहोस् र पासवर्ड सकभर लोअर केस हायर केस गरेर इमेलको नराखिकन छुट्टै राख्नुहोस्। अथवा होइन मलाई केही फरक पर्दैन म इमेलकै राख्छु भन्नुहुन्छ भने इट्स ओके, त्यहाँ अलिकति धेरै म्यासेजहरू आएर डिस्टर्ब गर्छ भनेर मात्रै हो। अनि नेक्स्ट गर्नुहोस्, यहाँको एकाउन्ट चाहिँ क्रिएट हुन्छ। र यति कुरा गर्नुहोस् त यहाँहरूले कतिजनाको एकाउन्ट क्रिएट भएको छ? ओके, धेरैले गर्नुभएको छ। एकदम एकदम सर सम्बोधन हुन्छ, मैले हेरिरहेको छु। ठिक छ, आज अब अलिकता बढी गफ पनि लाग्यो। ओके, धेरैजनाले यस डन ओके गर्नुभएको छ, गर्नुहोस् है। त्यो आफ्नो यो सामान्य यी फर्महरू चाहिँ गुगल फर्म भर्दै भरे जस्तो फर्म हो क्या यिनीहरू। अनि यहाँले त्यो बनिसक्नु भयो भने गुगलको एकाउन्ट राख्नुभयो भने साइन अप विथ गुगल गरिदिएपछि सिधै सकिन्छ। क्रिएट एकाउन्ट गर्नुभयो भने यहाँहरूको चाहिँ त्यो फर्म आउँछ, क्रिएट एकाउन्ट यो गर्नुहोस्, नेक्स्ट नेक्स्ट गर्दै जानुहोस्, क्रिएट हुन्छ। अनि मजासँग यहाँहरूले चाहिँ गेम चाहिँ क्वेसन बनाउनुहोस्, क्वेसन लन्च गर्नुहोस् अनि आफ्ना स्टुडेन्टलाई चाहिँ गेम खेलाउनुहोस्। अनि मजासँग विद्यार्थीहरूले चाहिँ गेम खेल्नुहुन्छ। अब यो कतिजनाले चाहिँ गरेर आउनुहुन्छ, कतिजनाको चाहिँ भोलि चाहिँ हामीले यहाँहरू कतिजनाको रुममा चाहिँ हामी छिर्न सक्छौँ, यहाँहरूको त्यो रुममा चाहिँ हामी जाने हो। ल यहाँहरूले चाहिँ भोलि चाहिँ कमसेकम क्रिएट गर्नु होला, 5-5वटा क्वेसन 10-10वटा क्वेसन राखेर क्विजहरू क्रिएट गरेर यो सोक्रेटिभको चाहिँ रुमहरू सेयर गरेर हामीलाई चाहिँ खेलाउनुपर्छ। एकाउन्ट क्रिएट भइसके पछाडि त यहाँहरू आफैले चाहिँ क्विज बनाउनुहुन्छ। गुगल फर्म सिकिसकेको हुनाले गुगल फर्म जस्तै हो, यहाँभन्दा अरू नयाँ कुरा केही पनि पर्दैन। यो फर्म चाहिँ भर्न सके पछाडि नेक्स्ट गर्दै जानुहोस्, यहाँहरूको चाहिँ एकाउन्ट क्रिएट हुन्छ। एकाउन्ट क्रिएट गरिसके पछाडि यहाँहरूले चाहिँ काम गर्न सक्नुहुन्छ। र अनलाइन यसरी टिचिङ गर्दै गर्दाखेरि ल विद्यार्थी भाइ बहिनीहरू सोक्रेटिभ एप डाउनलोड गर, यहाँ चाहिँ तिमीहरूको त्यहाँ रुम खुल्छ, यो रुम नेम चाहिँ यो राख है, र यो राखेर क्लिक गरेर आफ्नो नाम लेखेर जाऊ भनेपछि त बच्चाहरूले मजासँग क्वेसन पाउँछ त। अनि बच्चाहरूको क्वेसन टिचरले चाहिँ डिस्प्ले गरिदियो भने बच्चाहरू खुसी पनि हुने भयो। अनि बच्चाहरूमा चाहिँ थोरै इन्करेज पनि हुन्छ। सब्जेक्ट वाइज हामीले चाहिँ क्विजहरू क्वेसनहरू बनाएर चाहिँ बच्चालाई चाहिँ रुम नेमहरूमा चाहिँ रुममा चाहिँ प्रवेश गराउन चाहिँ सकिन्छ। यो चाहिँ प्र्याक्टिस गर्नु होला। भोलि यहाँहरूको चाहिँ रुम चाहिँ हामी सुरुमा चाहिँ हामी रुममा चाहिँ प्रवेश गरेर हामी खेल्छौँ, अनि त्यसपछि हामी अर्को प्लेटफर्मतिर हामी प्र्याक्टिकल गर्छौँ भन्दै मैले आज म हतार हतार तरिकाले चाहिँ आएर पनि म बसेँ। म यति नै गर्छु। यहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। र यहाँहरूको च्याटमा भएका केही कुराहरू चाहिँ सम्बोधन भएन भनेर यहाँहरूले भन्नुभएको छ। ओके, डेमोग्राफिक आएको छ सर, के भर्ने होला भन्नुभएको छ। डेमोग्राफिक भनेको के आयो सर? त्यो डेमोग्राफिकहरू सामान्य कुराहरू भरिदिनुहोस्, त्यहाँ धेरै डिटेल गर्नु पर्दैन। यहाँको डेमोग्राफिक आवश्यक पऱ्यो भर्नु, नत्र भर्नु नि पर्दैन सर। त्यो मैले नभरिकन मेरो क्रिएट भयो। फेरि यो के छ भने अपडेट गरेर हुन्छ कि यो फ्री दिएको छ, अनि यो धेरै हो भनेपछि त अपडेट मेरो धेरै पहिला हो क्रिएट गरेको। अहिले डेमोग्राफिक कम्पलसरी छ भने त्यो पनि ट्राई गर्नु होला है। त्यो मैले चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ मैले बनाएको छैन, त्यो चाहिँ म भोलि अर्को एकाउन्ट क्रिएट गरेर चाहिँ त्यो गर्नु पर्ला, नत्र त्यो भर्नु पर्दैन है। त्यो नभरिकन हामीले बनाइएको। मैले स्क्रिन सेयर मैले स्टप गरेँ र यहाँहरूको के जिज्ञासाहरू रह्यो एकछिन चाहिँ यहाँहरूसँग गफगाफ गरौँ, अनि त्यसपछि हामी छुट्यौँ कि जस्तो लाग्यो। जीवन सर हुन्छ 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 श्रीकान्त सर, हार्दिक आभार, धन्यवाद सर यहाँलाई। आदरणीय सर म्यामहरू पक्कै पनि यहाँहरूको समस्याहरू हुनसक्छ, पालै पालो राख्न सक्नुहुनेछ। रामराज सर। हजुर सर, मैले अनम्युट गरिदिएको छु। सबैजना बोलौँ, यसो गफगाफ गरौँ, यो प्रवचन चाहिँ कस्तो लाग्यो यसो चाहिँ फिडब्याक पनि दिनु होला। हामी भोलि यसो अलिअलि काम गर्छौँ सर। सर यो सोक्रेटिक एप भन्ने टिचर र स्टुडेन्टको लागि प्ले स्टोरबाट चाहिँ बेग्ला बेग्लै हुन्छ सर? हुँदैन हुँदैन सर। अब टिचरले त अब सकभर स्टुडेन्ट लग दुईटा देखाउँछ सर, एउटैमा काम गर्छ सर, बेग्ला बेग्लै पर्दैन सर। टिचर लगइन भन्ने हुन्छ, स्टुडेन्ट लगइन हुन्छ, एउटैमा आउँछ सर। जुन भए पनि डाउनलोड गर्दा हुन्छ सर? हुन्छ हुन्छ सर, एकदम। त्यो विद्यार्थीहरूलाई चाहिँ डाउनलोड गर्न लगाउनु होला सर होइन। विद्यार्थीहरूले चाहिँ एउटा एप डाउनलोड गर्यो भने कमसेकम टिचरले दिएको रुम राख्ने बित्तिकै क्वेसनहरू सर र टिचरले मजासँग दिने, क्वेसन दिने, विद्यार्थीहरूले गर्ने, टिचरले दिने, विद्यार्थीले गर्न पाइन्छ क्या सर, सजिलो छ। हुन्छ सर। तर सरले चाहिँ एकदमै भोलिका दिनहरूमा चाहिँ एकदमै अभ्यास गर्नु होला है सर।
मैले त खासै यहाँ त्यो हस्, सोक्रेटिसको हुन्छ, बारेमा यो एकाउन्ट रह्यो लगइन त गर्न राम्रो पनि लाग्यो सर, लगाएँ। यो नयाँ यो यात्रा गर्ने बित्तिकै त यसलाई त राम्रो लाग्यो सर। तर अभ्यास गर्न पाइएन सर। सरले चाहिँ एकदम घरमै बसेर अभ्यास गर्नु होला है सर। ल्यापटपमा चाहिँ हुन्छ, बनाउनु होला, मोबाइलमा आफै उसमा जानु होला अनि त गराउनु होला सर। खोल्छ त नि अनि खुल्छ सर, खुल्छ। ओए गिरीशमा ओए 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 यसो लक खोल त आदरणीय सर म्यामहरू पक्कै पनि यहाँहरूको गुनासो हुन सक्छ। आदरणीय सर म्यामहरू पक्कै पनि यहाँहरूको गुनासो हुन सक्छ, यहाँहरूको समस्या हुन सक्छ, आफ्नो सक्नुहुनेछ। ब्याकग्राउन्डको हल्लालाई कम गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हुन्छ जीवन सर, अनम्युट गरेर बोल्नु होला। हुन्छ।